एघार बुबु ए बुबु आलस्यपूर्ण स्वरमा शाहजादीले ओछ्यानबाट डाकिन् अबेर हुन लागिसक्यो बुबु चाँडै आऊ अर्को लङतिरबाट दिलबार धाई स्तोत्र पाठ गर्दै आई बत्तीनी ननिभाइ सुकला भएको राजपुत्रीले केही उत्तर दिइनन् खाली लाबो हाई गरेर हातले मुख मुसारिन् किन यति सबैले जागा भएको फेरि पनि राजपुत्रीले केही बोलिनन् मसुक हाँसिन बाटो अप्ठ्यारो भएको हुनाले नर्मदेश्वर महादेव स्थानमा पूजा गर्नको लागि अरू राजपरिवारका कोही नजाने खालि शाहजादी जो भाकल पूजाको मूल कारणी थिइन् उनी मात्र जाने निदो भए अनुसार अहिले राजकन्यालाई पूर्व पहाड़ प्रस्थान गर्नु थियो गीतको धुन गुनगुनाउँदै आफ्नो सिंगारको सामान आफै तयार पार्न थालिन् अनि स्नान कोठा भित्र पसेर उनले चोलो र पेटीकोट फुकालिन् तैपनि सानो वस्तुले पनि आबरू राखेकै थियो एकछिनपछि त्यस वस्तले पनि धर्म छोड्यो निर्भस् तयार परिन् सरकार धाईले आश्चर्य प्रकट गर्दै बाहिरबाट सोधि आज अत्तरले मात्र स्नान गरिन्छ नै शाहजादीले नसुनेको बाहना गरिन् घोर कली लाग्यो अब धाईले चित्त नबुझेको जस्तो स्वरमा बोली दरबारमा धर्म हराएपछि परलय हुन्छ भन्छन् के त हुने हो सुगन्धित अत्तरका झारीहरू स्नान सकियो अनि भुवाधारी रूमालले आङको पानी टिप्दै सध्य स्ना श्रृङ्गार खोपीमा गइन् बुबु हेर त मलाई कस्तो देखियो साजादी ऐनाको सामुन्ने उभिन् र आफ्नो श्रृङ्गारको अन्तिम निरीक्षण गर्न लागिन् सरकारलाई जुनसुके पोसाक पनि सुहाउँछ भाइले पहिले बोली अनि अरू सुसारेले पनि त्यही कुरामा लय मिलाए बाहिर कोही दौडेर आइरहेको पदध्वनि सुन्यो अनि जोरसित ढोका खोल्यो आधी बेरी जस्तै गरेर शशिकला भित्र पसी के भन्न आयो दरबारभित्र चलेको पालसी कुराबाट शाहजादीले सोधिन् शशिकलाले पनि त्यही कुराबाट शाहजादीको सवारी चलाउन जगत् जङ तल आएको सूचना दिए यो खबर शाहजादीलाई पहिले नै थाहा थियो झन् शशिकलाको समाचारले उनलाई मिल्यो र पुष्टुसी भइन् ती दुई समयस्क थिए पालसी कुरा गरेर निकै भेर हाँसी रहे आज सबै हाँसेको देख्छु क्या हो धाईले शशिकलाको मुखमा हेरेर गुनगुनाए आज शाहजादीलाई स्नान गर्दा गङ्गा जल पनि चाहिएन पापको डर कसरी हराएको पाप न साफ भनेर शशिकला कि हाँस्न थाले उसको वाक्यको अधुरो चरण अश्लील भएको हुनाले त्यहाँ भएका सबै सुसारीले रातो मुख लगाएर ला रा, लाजले जिब्रु ठोके शाहजादीले नसुनेको बाहना गरिन् र आफ्नो श्रृङ्गारमा व्यस्त भइन् बाहुनीले धाईको सेतो कपाल र वृद्ध उमेरको केही मर्यादा नराखेर रा, शाहजादीलाई छेडपेच गर्न लागे फुर्केर उसको गोप्य कुरा उद्घाटन गर्न देवता जस्तो पवित्र महान गुनी कुबेर जस्तो धनी मोहनी अवतार बलि जस्तो दानी भनेर सधैँ जसको प्रशंसा गर्नुहुन्छ आज त्यही मानिस शाहजादीको सवारी चलाउन खटिएर आएको छ भनेर ब्राह्मणी फेरि हाँसे को जग जङ हो तपाईँको मन परेको कर्णेल नेपाल र नेपालीको प्रेम पुञ्ज मुटु हाम्रो साजादीको प्रेमी नाखरा काठी राज नजर ऐनाबाट झिकेर रिसाएको स्वरमा भनिन् तर मनभित्र खुसीले प्रफुल्लित भएकी हुनाले म सुक्क हाँसेर शशिकलालाई आँखा तरिन् धाईले नानीको धेरै बेरदेखिको हर्ष उल्लास मुस्कान उत्तेजना अद्भुतको खुसाली उताउलोपना यी सबैको मूल रहस्य बुझे बल्ल बुझी त्यसैले यत्रो स्वर श्रृङ्गार रहेछ भनेर उसले गन्थन गर्न थाले बाह्र सताइस कुरा झिकेर फतफताइरहे बुबु किन तिमी उसको नाउँ सुन्ने बित्तिकै रिसाए कि बुबु रिसाए कि थिएन डराएर तर्से कि धाइलाई नानीको चाल्नेको लागेन ना। धैर्यसित सम्झाउँदै भने किराले हिरा बिगार्छ सरकार यी सुसारे बाहुनीको लहे लैमा नलागी बक्सियोस् यस्तो बेलामा जगत जङ्ग र सरकारको लसपास भएको कुरा फैल भयो भने उनीहरू अर्थात जगत जङ्ग र वीर शमशेरको पनि घर कलह हुन्छ सरकारको पनि बदनाम परिभ्राट मचिन्छ नेपालमा म एकजना बाहेक अरू स्वास्नी मानिस छैनन् र तिनीहरू अर्थात जगत र वीरको घर कलह हुन्छ एक चौटा मासुका निम्ति दुईवटा कुकुरको सधैँ कलह भएको देखिन्छ धाइले दिक्क मानेर बोली र गम्भीर मुख लगाए के जगत जङ र वीर शमशेर कुकुर हुन् र त हाई आमा शशिकलाले हास्यास्पद ढंगले सोधी बुबु तिमी अर्कालाई नराम्रो नाम राख्न खुब सिपालु छौ आफ्नो तामसिक इच्छा पूर्तिको लागि यो मरा लोग्ने मानिस बनाउँदाहरू कुकुर त के दैत्यको रूप धारण गर्दछन् शाजादी मन मरिसकिन् उनलाई अब तल वर्ल थियो जहाँ उनका प्रेमी जगत जङ उनको प्रतीक्षामा खडा थिए प्रिय धन मुहाको भाकल पूजाका निम्ति हामी सबै त्यहाँ आउने भएका छौं त्यही बेला हजुरले भन्नुभएको मानिस अर्थात वीर शमशेरको तस्बीर ल्याइदेऊला मैले हजुरलाई एउटा अचम्मको कुरा लेख्दैछु त्यो के होला हजुर कल्पना गर्न सक्नुहुन्छ बिन्ती छ कसैलाई नभन्नुहोस् है त मैले उसलाई भेटे स्वयम्भूमा म बाँदरलाई लखेट्दै जंगलभित्र पसेकी थिएँ त्यो मानिस पनि मेरो पछि पछि आइरहेको राय रहेछ उसलाई एक्लै देख्ने बित्तिकै पहिले मलाई लाज बीच जङ्गलमा पुग्दा पनि उसले पिछा नछडेको देखेर अनि डर लाग्यो सत्य झसङ्ग भए मैले साहस गरेर किन पछि पछि आइरहेको भनी रिसाएर सोधेँ तर सानो स्वरले सुस्तरी उसले गात थाम्न भन्यो मेरो शरीर कसैलाई छुन दिन्न भनी साफ शब्दमा मैले इन्कार गरेँ मलाई सरकारको शरीर छुन आवश्यक छैन मन बक्से लाख हुन्छ भनेर उसले हात जोड्यो त्यो मानिस कुरा गर्न कस्तो सिपालु मैले भावनालाई लुकाउन कोसिस गरे तर सकिन म सुक्ख हाँसी छु म कस्तै बदमास्नी ऊ पनि केही बोल्न नसकेर म सुक्क हाँसेर उभिरह्यो पसिना नकाड्यो उसको त्यस्तो उत्तेजित मुखाकृति देखेर मलाई किन हो कुन् कम्प छुटेर आयो थकाइ लाग्यो अनि भुइँमा थचक बसेछु म कस्तै भौलाइ अनि मलाई अनौठाको अनुभवले बेहोस तुल्यायो त्यसपछि के भयो सबै भेटमा भनौला अहिले बेदा हजुरकी प्यारी बहिनी जेठी साझा दे पूर्व पहाड़मा जलवायु परिवर्तन गर्न आएका बिरामी बाबुसित बसेकी धनहजुरीलाई यो पत्र धेरै दिन अघि प्राप्त भएको थियो त्यो चिठीमा उल्लेखित उसले को कोअर्थ जगतजङले भन्ने धनहजुरीलाई ज्ञान भएकोले उनलाई शाहजादीको अनौठो अनुभवको कल्पना गर्न मुस्किल परेन वीर शमशेर र धनहजुरीको शाहजादी र जगत्जंगको बिहा हुने योजना यी दिदीबहिनीको बीचमा बनेको थियो तर धनहजुरीले वीर शमशेरलाई देखेकी थिएनन् अहिले उनको स्मृतिपटमा काल्पनिक वीर खेल्न थाले आँखामा घुम्न लागे धन हजुरीले त्यो पत्रलाई गालामा जोड्दै ओठमा पुर्याइन् अनि वीरको तस्विर पाउने आशाले रोमाञ्चित भइन् महारानी एक सोडसी उनको गोडा मिचिरहेकी त्यो कसले लेखेको चिठी बाघदरबारबाट आएको हो जो सुकेले लेखेको होस् भनेर धन हाँसिन् फेरि बोलिन् लक्ष्मी म त अब चाँडै जान्छु तिमीहरूले बुवाज्यूको राम्ररी हेरविचार गर्नु कहाँ सवारी हुने धनले मनमा भएको सत्य कुराको उत्तर दिन खोजिन् तर मनको कुरा सोझे भन्न अप्ठ्यारो मानिन् र रातो मुख पारेर हाँस्न थालिन् लक्ष्मी केटी उत्तरको प्रतीक्षामा थिए कहाँ सवारी हुने भनेर फेरि सोधे के हामी स्वास्नी मानिसलाई सधैँ बाबुको घरमा बसेर पुग्छ र धन हजूरीको यो जवाबले मालिक निको बिहा हुने भएछ भन्ने लक्ष्मीलाई स्पष्ट भयो म पनि सरकारसित ताइजो जान्छु ठिक त्यही बेला जय जयवन्ती हिरागको अलाप एक्कासी त्यस कोठाभित्र सुनिन आइपुग्यो कुरा गर्न छाडेर हजुरले त्यो आवाजतिर ध्यान दिइन् त्यस्ताका भोट हान्न खटिएको नेपाली फौज पूर्व पहाड़को पर्वतीय इलाकामा युद्धाभ्यास गरिरहेको थियो त्यस काममा मेहनत गरिरहेका वीर शमशेर भोक र धपेडीले गर्दा अकस्मात भीरबाट लडेर तल कान्लामा पछारिएर मूर्छा परे निकै बेरपछि उनको होस खुल्यो उनले आफूलाई राम्ररी सजधज गरिएको कोठामा पाए जहाँ सुखका धेरै सामग्रीका साथ एउटा वीणा पनि राखिएको थियो उनले त्यो वीणा बजाएर गीत गाउन थाले दिल बहलाउन लागे धन हजुरको कोठामा सुनिन पुगेको जय जयवन्ती रागको नौलो आवाज त्यही थियो लक्ष्मी धनले भनिन् जा तल बैठक कोठामा गीत गाउने को हो त्यो हेरे राइज सुसारे तल गए त्यो केटी र वीरको आँखा जोध्यो एकलाई अर्को साह्रै राम्रो लाग्यो दुवै मुस्खाए मुक्त भए तैपनि वीरको परिचय लिन लक्ष्मीलाई लाज लाग्यो भागेर माथि गई महारानी अघि झाँक्रीबाले एउटा बिरामीलाई ल्याएर राखेको थियो त्यसैले गीत गाएको रहेछ बीडा बजाउने पनि त्यही हो, हो, हो? चा? चा? को हो त्यो कुन्नी भोटे लुगा लगाएको छ कस्तो छ तरुनो छ साह्रै राम्रो लक्ष्मी केटीको बयानले धनहाजुरीलाई गायकको मुख हेर्ने इच्छा भयो र तल बैठकमा जान जुरुक्क उठिन् पाइला सार्दै सुस्तरी बैठकमा पुगिन् धन हजुरी अग्ली पातली कम्मर छिनेकी सभ्य तरिकाले श्रृंगार गरेर धेरै मूल्यको वस्त्र वस्त्रले ढाकेकी थिइन् सबैभन्दा राम्रो थियो उनको भरिलो बाँस गुलाबी काला ताती र सुलुत्त परेको पुट्ट यी रूपबतीको वीरलाई केही वास्ता भएन किनकि त्यहाँ पहिले देखा पर्न आएकी लक्ष्मी केटीले उनको मन हरेर लगिसकेकी थिए त्यही केटीको खोजमा उनले यताउति नजर घुमाए र अधैर्य भए के हरायो धन कुराको श्री गणेश गरिन् यताउति केही खोज्न लागेको जस्तो देख्छु आगन्तुकले केही बोलेनन् बीणालाई भित्तामा अडाएर गमखाइरहे वीरले उत्तर नदिएका हुनाले धनको मनमा त्यो परदेशी मानिस नेपाली होइन भन्ने भ्रम पर्यो र सोधिन् नेपाली भाषा सिकेको छैन म नेपाली हुँ यो भोटे भेष किन त अचेल हाम्रो फौजी फौजीवर्दी यही छ कहिले देखिन् पल्टन भोट जान खटेद देखिन् भनेर वीरले धनको मुखमा सोझे हेरे उनको मन लक्ष्मी केटीको खोजमा अझै व्याकुल थियो त्यसैले अध्या मुख लगाएर उनी घोरीन थाले अझ राम्रै सन्चो भएन किन छोक्राएको धनले पठापट सवाल गरिन् तपाईँलाई दुर्घटना कहाँ परेको आफू लडेको भीरको नाउँ भन्नुको बदला वीरले यही यही कोठामा मलाई दुर्घटना पर्यो भनेर आग्रहको कुरा गाग्रासित बिलाउन आँटे कहिले भर्खर कसरी भनिन् र धनले आश्चर्यान्वित दृष्टि दिएर वीरको आँखामा हेरिन् वीरले आफ्नो मनको साँचो कुरा व्यक्त गर्न संकोच माने तर लक्ष्मीलाई पाउने उपाय सोच्नका निम्ति भन्नु आवश्यक पनि थियो त्यसैले कोठामा दुर्घटना परेको भूमिका बाँधेका थिए विस्तारै बोले मेरो निकट भविष्यमा विवाह हुने कुरा थियो तर यहाँ आएर प्रेम सागरमा डुबे के यो जीवन चक्रमा ठूलो दुर्घटना भएन एउटीसित बिहा हुने पक्का भएको छ अर्केलाई मन पर्यो वीरले लक्ष्मी केटीलाई देख्ने बित्तिकै आफू लक्ष्मीको प्रेममा परेको कुरा धन हजूरीलाई लाचारीका साथ प्रकट गरेर लक्ष्मीसित भेट्ने उपाय खोज्नका निम्ति यो कुरा बेच्याएका थिए तर धनले उल्टो कुरा सम्झिन् त्यो युवक उनलाई देख्ने बित्तिकै उनको प्रेम रूपी सागरमा डुबेछ भने ठानिन् उनी लाजले झन रक्त पर्न भइन् उठेर कुरा गरिरहेकी थिइन् खचक्क बसिन् केही बोल्न सकिनन् किनकि उनलाई पनि त्यो युवकलाई जस्तै पश्चात्तापले तुलबुलाइरहेको थियो उनले वीर शमशिरसित विवाह गर्ने निश्चय गरेकी थिइन् तर अहिले यो गायक युवकको प्रेम पासोमा फन्फनी बेरिन पुगिन् अघि यहाँ एउटी बहिनी नानी देखा पर्न आएकी थिइन् उनी कहाँ गइन् भनेर वीरले लक्ष्मीको परिचय पाउन र आफ्नो मनमा त्यो केटीप्रति उठेको प्रेम प्रकट गर्ने इच्छाले बिस्तारै फेरि कुरा उठाए मेरी बहिनी छैन यस घरमा म एक्ली छोरी छु धनले भुइँमा हेरेर उत्तर गरेन् एकैछिन अघि मात्र लक्ष्मी र वीरको त्यहाँ देखा देख थियो वीरले लक्ष्मी केटी जस्ती राम्रे युवती आजसम्म कहिले देखेका थिएनन् त्यो दृश्य वीरको नजरमा नाचिरहेको थियो तर अहिले त्यस घरमा धन हजुरी बाहेक अरू कोही छैनन् भन्ने धनको भनाइमा स्वभावत वीरलाई विश्वास हुन सकेन सोच्न थाले भजन भयो धनले सम्झेर सोधिन् कहाँ खानु एक घडी रात बाँकी छँदै पल्टन हिँडेको खानु न पिउनु भोकै छु धन हत्तारिँदै भित्र गइन् उनले फलफुल एक गिलास दुध र मह ल्याएर त्यो अपरिचित मानिसको सामुन्ने राखिदिइन् वीर भोकले खरिएका थिए दुध पिउन गिलास उठाए पहिले फलफुल खानु अनि दुध पिउनु नत्र मुख पल्ला वीरले त्यसै गरे धनाले पनि ठूलो सफाईका साथ फललाई खान योग्य के केसरा पार्दै थिइन् विस्तारै सोदिन तपाईँको विवाह कोसित हुने कुरा चलेको थियो अब वीरलाई बोल्न करै पर्यो आज महाराज महारानीको बाहुलीबाट नर्मदेश्वर महादेव स्थानमा भाकल पूजा हुने भएको छ मेरी दुलै हुने कन्या मौसु सरकारहरूको साथमा यहाँ भने उसले कुरा रोकेर उखुको छोक्रा फिक्दानीमा थोक्न थाले उनलाई शाहजादीको ओजस्वी नाम नलिएर ना सत्य कुरा धनलाई बताउनु परेको थियो त्यसैले उखुको भन्दा जिब्रो धेरै चपाएर बोल्नु पर्यो दुलैको नाउँ नलिनु भन्छन् त्यसमा पनि सरकारको साथमा बाटो नराम्रो भएकोले धनच बोलेन् आज महाराज महारानीको सवारी नहुने भएको छ वीर मुख लगाएर प्रश्न गरे यो खबर तपाईँलाई कसले सुनायो हिलियोबाट अघि मात्र आएको खबर किन अँध्यो मुख पारेको वीरले केही उत्तर दिएनन् के साई सवारीको साथ तपाईँकी पत्नीको आउने कुरा थियो हाम्रो विवाह भइसकेको छैन तर पल्टन भोटबाट फिर्ता हुने बित्तिकै विवाह हुने कुरा छ त्यसो भए तपाईँले किन चिन्ता लिनु पर्यो धनाले परेला नचाउँदै प्रफुल्लित स्वरमा भनिन् भित्र कोठामा गएर एकछिन आराम गर्नुहोस् हामी फेरि भेटेर कुरा गरौंला यहाँ कसैको पनि विवाह भएको छैन वीरले आफू त्यस कोठालाई परित्याग गरेर अर्को कोठामा सर्नु परेको कारण बुझेनन् र के तपाईँको यस कोठामा विशेष काम छ र भनी सोधे यहाँ अहिले पाहुना आउने भएको हुनाले तपाईँलाई एकछिन भित्र अनुरोध गरेकी हुँ विशेष काम छैन को पाहुना नर्मदेश्वर महादेव स्थानमा भाकल पूजा गर्न जाँदा शाहजादी यहाँ आफ्नो विवाहको रहस्यमय योजना बारे धन हजुरीसित कुरा मिलाउनको कु लागि एकछिन आउने गोप्य कार्यक्रम थियो तर त्यो कुरा धन धनहजुरीले स्पष्टसित यो नौलो मानिसलाई भन्न ठिक ठानिन् परदेशीलाई शाहजादीको ऐश्वसी नाम बताउनुको अर्थ हुन्थ्यो उसलाई त्यहाँबाट भगाउनु त्यही विचार गरेर उनले अलमल्लीको स्वरमा बोलिन् मेरा जेठाबाबुकी छोरी आउने भाइकी छन् मेरी बहिनी दिदीलाई हेर्ने मेरो आँखाले बहिनीलाई हेर्न हुन्न र नाताले ना मेरो बहिनी परे तापनि उनको सामुन्ने देखा पर्न तपाईँलाई उचित पर्दैन एकछिन भित्र जानुस् म घर जान्छु यहाँ भान्सा ठिक गर्न लागेकी छु नखाएर किन भोकै घर जानु वीरलाई भित्र कोठामा गएर एकछिन आराम लिनु आवश्यक पर्यो वीरले भित्र कोठामा प्रवेश गर्न लागेको बेलामा तपाईँको शुभनाम भनेर धनको परिचय मागे धन भन्ने दुई साउ अक्षर काटिएको औठी आफ्नो औँलाबाट फुकालेर धन हजुरले वीरलाई प्रदान गरे त्यही उनको परिचय थियो यही उनको थियो प्रेमोपार मलाई लेखी बक्सेको चिठीमा स्वयम्भूको घटनाबारे उल्लेख गरी बक्सेको कुरा साँचो हो सत्य हो हजुरलाई किन झुटा कुरा लेख्थिन् दिजु शाहजादीले उत्तर दिइन् यो मानिसलाई कस्तो डर पनि नलागेको डराएर के गर्नु त्यस्तो जिद्दी गर्नेसित रिसाई बक्सेको भए उसले जिद्दी गर्न सक्थ्यो र रिसाउनै सकिन किन हाँसो मात्र उठिरह्यो मन पेट दिने इच्छा भएपछि किन रिस उठ्थ्यो भनेर धना हाँसेन् किन हो कुन्नी आङभरि कुतकुती लागेर आयो हाँसो उठिरह्यो भुतुक्कै भए अँ होला सत्य बहिनीको अनुभव सुनेर धना हजुरी खुसी भइन् कोठामा आराम लिन बसेका अपरिचित युवकलाई सम्झेर उनी पनि प्रभातको उषाको भाँती सिन्दुर जस्तो रातो र तातो भइन् अनि उनको नाक र निधारमा पसिना आयो सर्वाङ्ग रसा मस्केर हाँस्न थालिन् दिदी बहिनी दुवैको मुखमा उत्तेजित हाँसो थियो कोठामा आराम लिन बसेका युवक वीर शमशेरको कानमा त्यो हाँसोको आवाज सुनिन पुग्यो जसमा उनलाई शाहजादीको स्वरको एक्कासी जजलको लाग्यो उनलाई धनकी बहिनी पाहुना शाहजादी होलिन् भन्ने कुराको कल्पनासम्म पनि थिएन त्यसैले उनले आफ्नो कानलाई मात्र विश्वास नगरेर ढोकाको पवालबाट आँखालाई काममा लगाएर दिदी बहिनीको हाँसो परिरहेको स्थानतिर नजर पुर्याए धन र शाहजादीलाई वीरले देखे तर धनको ठिक परिचयको जानकारी अझ वीरले पाएका थिएनन् जगत जङ पनि त्यही कोठाभित्र पर निकै परको झ्यालमा उभएर त्यहाँबाट देखिने बाहिरको पहाडी रमणीय दृश्य हेरेर पनि चिने उनलाई शाहजादी र धनहजुरीको वार्तालापमा कुनै ध्यान थिएन पर्वतीय प्रकृतिको रमाइलो श्रृंखलाको गहिरो अध्ययन गरिरहेका थिए धन्देजु शाहजादीले थैलीबाट वीर एउटा शस्विर झिकेर भनिन् हजुरले भन्नुभएको मानिसको तस्बिर ल्याइदिएकी छु लग धनले त्यो तस्विर लिन चाहेनन् हेर्न पनि इन्कार गरिन् त्यो चित्र व्यवस्थासित घोप्टिएर टेबुलमाथि मिल्किरह हजुरसित त्यही कुराको सल्लाह गरौं भनेर आएकी छु शाहजादीले फेरि भनिन् हजुरले बुवा अर्थात उपेन्द्र विक्रमलाई त्यो कुरा अर्थात धन र वीरको जगत र शाहजादीको विवाह हुने कुरा सम्झाउनु भएन धनले केही उत्तर दिएनन् धन देज्यू बोल्नुहोस् न किन हजुरको मिजास बदलेको जस्तो देख्छु के भयो आज भोटे भेषमा देखा पर्न आएको गायक युवक वीर शमशेर हो भन्ने धनहजुरीलाई परिचय भएको थिएन त्यो अपरिचित आगन्तुकको प्रेममा धनहजुरी चुरलुपमा डुबिसकेकी थिइन् आफ्नो भाग्य ती चिन्ने नचिनेको व्यक्तिको गोडामा सुम्पन्ने अठोट गरिसकेकी थिइन् त्यसैले वीर शमशेरसित विवाह गर्छु भनी उहिले शाहजादीसँग कुरा मिलाएको कबुलबाट उनी हट्न चाहिन् र घोरीन थालिन् कहिले एकान्त होला र त्यो युवकसित प्रेमको परिचय लिन पाउला भन्ने आशाले व्याकुल भएकी धनलाई त्यो तस्विरको वीर शसित हुने आफ्नो विवाहको लामो र अनिश्चित भविष्यका निम्ति पर्खन असम्भव भयो बोलिन् साजादी म क्षमा पाऊ वीर शसित म बिहा गर्न चाहन्न म अर्कै कि भइसकेकी छु साझादीको नजरमा एकाएक अन्धकार छाय जस्तो लाग्यो अनि खिन्न भएर रुन्चेश्वरले सवाल गर्न लागिन् हजुर कस कि हुनु भइसक्यो एउटा युवकको को हो त्यो उसको नाउँ मलाई थाहा ना। छैन त्यो कहाँको निवासी कुन्नी, कुन्नी? त्यो पनि मैले सोधेकी छैन चिन्ने नचिनेको मान्यसित कसरी हजुरको मन बसेको हो त्यो पनि खै यसरी भन्न म असमर्थ छु हजुरलाई त्यो युवक बारे केही थाहा छैन त्यो फौजी मानिस हो भोटे पहिरन्छ भोटबाट पल्टन फर्केर आएपछि उसको विवाह हुने भएको छ अरे ऊसित बिहा हुने कन्या आज महाराज महारानीको सवारी साथ यहाँ नर्मदेश्वर महादेव स्थान आउने भएकी थिइन् रे राजकीय यात्रा स्थगित भएको सुनेर ऊ साह्रै चिन्तित भयो यति मात्र उसको विषयमा मलाई थाहा छ उसको अरू परिचय मैले पाएकी छैन अर्काको लोग्ने हुने मानिससित प्रेम गरेर हजुरको मनोकामना कसरी पूर्ण होला त्यो पनि म यसै होला भन्न सक्दिन जे त होला दिदीको संकल्प सुनेर बहिनीले रेशमी रुमालले मुखको पसिना पुछ्न लागिन् पुस्ता पुस्तै सोधेन धन हजुरले त्यो मानिसलाई कहाँ भेटेको यही यही घरमा हो कहिले अहिले भर्खर खै त त्यो मानिस मेरो हृदय भित्र छ त्यो मानिस के भन्नुभएको दिज्यू हजुर बाउलाइ हुनु लागेको हो कि कसो म बाउलाइ सके धनले भनिन् र हाँस्न थालिन् वीरले भित्रको ढोका पहलबाट सबै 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 देखे तापनि अहिलेसम्म दिदी बहिनीको वार्तालापको एउटा वाक्य पनि उनलाई स्पष्ट भएको थिएन कुनै शब्द उनले सुने कुनै सुनेनन् वीर शमशेर अस्ति नै आत्महत्या युवक प्रेम विवाह सत्य इत्यादि लवजहरू उनका कानमा परे जसको यथार्थ कुनै अर्थ लाग्दैन थियो तर एकछिनपछि निकै प्रयत्न गरेर वीरले ती दुई दिदी बहिनीको यति कुरा स्पष्ट सुनेर रा, राम्ररी बुझे हजुरले हत्या गर्नु भएकोले त्यो तस्विर ल्याइदिएको झन् बहिनीको कुरा बीचमै काटेर दिदीले बोलिन् वीर शमशेर साह्रै गरीब छ अरे जहाँ कंगाल उही चण्डाल भन्दछन् म त त्योसित विवाह गर्दैन हो त्यो त साजादीले कुरा थपिन् वीर शमशेर खान नपाएर जेठो बाहुका भाते बस्न गएको छ अरे वीर शमशेर जन्मिँदाखेरि मूलमा परेको हुनाले उनलाई जंगबहादुरका पाल्न लगाएका थिए त्यो सत्य कुरालाई दरबारीहरूले शाहजादीको कानमा भाते बस्न गएको भन्ने झोठो अप्बाद पारेको सुनेर वीर झिल्न परे फेरि केही क्षण अघि मात्र आफूलाई स्वागत सत्कार स्नेह र श्रद्धा गर्ने स्त्री अर्थात धनले अहिले कुबाक्य बोलेर कुरा काट्न लागेको सुन्दा वीरले आफ्नो कानलाई राम्ररी विश्वास गर्न सकेनन् र झन उत्सुक भएर ध्यानपूर्वक दिदी बहिनीको वार्ता सुन्न लागे दिजु अब म के गरू धनले केही उत्तर दिन सकिन् रुन थालिन् एकछिनपछि आँसु पुस्तै बोलिन् हजुरलाई वीर शमशेरसित नै विवाह गर्नुपर्छ भन्ने केको घर छ विवाह गर्नु सुखको निम्ति हो वीर शमशेर गरिब मात्र होइन बदमास भने छरे भित्र कोठामा वीरलाई असही भयो यो सब सपना हो कि भन्ने ठानेर उनले भित्ता छामेर हेरे तर प्रत्यक्ष विपना नै थियो अनि उनको सारा शरीर काँप्यो पसिना आयो तै पनि च्याएर कुरा सुन्न छाडेका थिएनन् मलाई करै पर्ने भएको छ शाहजादीले गहभरी आँसु लिएर भनिन् किन बुवा मुहाबाट शम्सेरहरूलाई मंजूरीको वचन बक्सिसकेको छ हजुरलाई नसोधेर बक्सेको वचनको कुनै मूल्य हुँदैन सोधि बक्सेको थियो मलाई त्यसबेला प्रीति भनेको कुन चराको नाउँ हो थाहै थिएन हामी स्वास्नी मानिसको मन पुरुषमाथि यसरी आकर्षित हुन्छ भन्ने मैले अनुभव पाएकी थिएन हिजो अस्तिसम्म मलाई पनि यसबारे केही ज्ञान थिएन भनेर धनले आफ्नो मनको पर्दा खोलिन् के हजुरलाई पनि अहिले साँच्चीकै प्रेमको अनुभव हुन थालेको हो त धनले रातो मुख लगाएर हाँस्न थालिन् जुन हाँसोको अर्थ हो भन्ने प्रत्यक्ष थियो शाहजादी खिन्न भइन् उनलाई चिच्याएर रुन मन लाग्यो तर दिदीको खुसियालीमा बहिनीले सन्ताप गर्नु ठिक परेन र नक्कली हर्ष प्रकट गर्न लागिन् दुवै हाँस्न थाले धनले आफ्नो प्रेमको क्षणिक अनुभव खोलेर वीरसित व्यवहार नगर्ने संकल्प गरिन् शाहजादीले जगत् जगको सधैँ प्रशंसा सुनेकी र जगतलाई सम्पूर्ण नेपालले मान्यता प्रदान गरेको दिनहुँ दुर्बिनद्वारा देखेर आफू सनै सनै उनको प्रेममा आकर्षित भएको र वीरलाई तिरस्कार गर्न लागेको बेहोरा अत्यन्त बताइन् दिदी बहिनीको वार्तालाप हुँदा यी दुईको नजर पर झ्यालमा उभिएका जगत् जग माथि बीच बिचमा पर्दथ्यो अहिले उनलाई औल्याएर धनले बहिनीलाई सोधिन् त्यो मानिस अर्थात जगत जङले झ्याल बाहिर के हेरिरहेको होला घुन्नी बेचरा साह्रै सुदो होला भने जस्तो रहेछ ऊ पहिले त्यस्तो थिएन उसलाई देखेर सबैको साथो जान्थ्यो उसको र मेरो मिल्ती भएपछि उसको मिजाजमा ठूलो परिवर्तन आएको छ अचेल ऊ कसैसित ठाडो शिर गरेर हेर्दैन अर्कै मानिस जस्तो भएको छ झन् किन त्यस्तो लात्रे भएको कुन्नी मे मलाई पनि ऊ बाहेक अरू केही ईर्ष्याले कापिरहेको थियो उनको मन चाहन्थ्यो त्यसै क्षण ढोका फोरेर जगत जङसित लड्न जान तर त्यहाँ शाहजादीको उपस्थिति भएको हुनाले उनलाई त्यसो गर्न आँटा आएन क्रोधले चिउँडोबाट पसिना चुहाइरहे झन् शाहजादीको पछिल्लो वाक्य सुनेर उनको मुटुको गति बिग्रन गयो आँखामा सारा संसार रिङ्न थाल्यो उनले जगतलाई जार ठानेस युगमा जार काट्ने चलन भएकोले त्यही विचार उनको मनमा झलक्क आयो दापबाट खुकुरी थुते मार्ने र मर्ने दुवै उनलाई एकसाथ एक आयो संयोगवश त्यही बेला जगत जङ्लाईै पनि वीर श भएको कोठाभित्र पर्ने तारतम्य मिलेर आयो पहाडको उत्तरपट्टिको रमणीय दृश्य हेरिसकेर फेरि पूर्वपट्टिको झ्यालबाट प्राकृतिक सौन्दर्यको अनुपम दृश्य नजिकबाट हेर्न मन लाग्यो अब उनलाई त्यस निम्ति भित्र कोठामा प्रविष्ट हुनु पर्यो हु। जहाँ उनको स्वागतार्थ वीर शमशेरको धारिलो खुकुरी तयार थियो ढोका ढोकानेर पुगेर जगतले पहिले छुस्किनी खोले अनि ढोका उघारे त्यसपछि कोठाभित्र प्रवेश गरे तर उनले त्यहाँ अर्कै लीला देखे हातमा नाङ्गो खुकुरी लिएर महाकालको रूपमा खड़ा भएको वीर शमशेरको भयंकर मूर्ति वीरले जगतलाई देख्ने बित्तिकै एक्कासी ठाडै काट्न जाइ लागे जगतले पनि म्यानबाट तरबार थुतेर वीरको सामना गरे दुई भाइ पट्टा खेल्न थाले वीरको हृदयमा शाहजादीका कुरा सुनेर गहिरो चोट परिसकेको थियो त्यसैले उनको खुकुरीको मार जगतको तरबारका साबुनले हल्का पर्न गयो वीरको नाथ्री फुट्यो निधार श्रियो गालामा चोट पर्यो जगत पनि घाइते भए यी दुई भाइ जुधेको आवाज बाहिर आएकोले दिदी बहिनी ढस्केर उठे महिला कोठाभित्र हेर्न गए दुई भाइको जोडका तोड पर्यो पसिना चुहाएर देखेर उनले हप्काएको स्वरमा आत्तेर कराइन् दुवै भाइ टक्क रोकिए वीरले हातको खुकुरी भाइमा फाले जगतले तरबार म्यानमा हाले यो को हो शाहजादी वीरलाई नचिनेर क्रोधित भएर सोध्नु र वीरले साझा दिएको सामुन्य घोडा टेकेर ते हात जोत्नु एकैसाथ संयोग पर्यो दिजु यो मानिस को हो यो फौजी मानिस हो राम्रो गीत गाउँछ मुर्छाबाट भर्खर तङ्रिएको यो बिरामी छ पशु सर काटिनुपर्ने यो मानिस को हो यो, यो युवक हो यसको नाउँ के हो सरकार कोसिस गरेर जगतले बोले मेरो केही कसुर छैन यसले मलाई नाङ्गो खुकुरी लिएर एक कास्सी काट्न आइलाग्यो सरकार जुक्क उठेर वीरले पनि फिराद गरे मेरो जीवन ज्योति नष्ट हुन लाग्यो आकाश र पाताल जुट्न खोज्यो प्रकृति बन्द हुन लाग्यो अनि मलाई त्यसको प्रतिक्रिया देखाउन कटिबद्ध हुनु पर्यो म निर्दोष छु त को होस। तेरो नाउँ के हो तेरो भनाइको के अर्थ ताबेदार ताबेदार वीरको ओठ नराम्रोसित कापिरहेको थियो आवाजमा रुञ्चेपन तैपनि उनले प्रयत्न गरेर भने ताबेदार वीर शमशेर कोीर को छोरा बीर शमशेर उही वीर शमशेर सरकार वीर शमशेर मै हुन झस्क त्यो गायक युवक वीर शमशेर हो भन्ने थाहा पाएर उनी जिल्ला परिन् उनलाई हर्ष र विस्मातले एकैसाथ छोप्यो एक एकचोटा मासुमा दुई कुकुरको सधैँ कला हुन्छ भन्ने दिलबहार भाइको भनाइ पनि शाहजादीलाई सम्झना भयो आफ्नो तामसिक इच्छा पूर्तिको लागि यी मोरा लोग्ने मानिस कुकुर त के दैत्यको रूप पनि धारण गर्दछन् भन्ने दिलबहार धाईको भनाई फेरि उनलाई याद आयो तेरो मुखमा कसले रगत छपिदियो प्रश्नकर्ताको मुखमा वीर शमशेरले हेरे उनी उपेन्द्र विक्रम शाह थिए साहेबज्यूलाई वीरले चिनेका थिए आदरपूर्वक सलाम गरे तर केही बोलेनन् छोरी यो को हो धनले कुन्नी अघि झाँक्रीले ल्याएको बिरामी भनिन् र वीरको नाउँ बताइदन् मेरो नाउँ वीर शमशेर हो धीर शमशेरका छोरा सरकार तेरो निधार फुटेछ हृदय दुख्यो होला तिग्र नकपाएस भाग्य चम्किन्छ भनेर साहेबज्यू जसरी आएका थिए त्यसरी फर्किए उपेन्द्र विक्रम अति धर्मात्मा त्यस्तै अति दानी र अति विद्वान भएकाले उनी देव मन्दिरमा पैसा छरेर हिँड्दथे छन्दबद्ध कवितामा बोल्ने उनको ठटौलो बानी थियो जुन कुरामा पनि अति हुनु असाधारण भएकोले उनलाई कोही मानिस सिद्ध योगी ठानेर श्रद्धा गर्दथे कोही क्रान्तिकारी सम्झेर तर्सन्थे कसैले बाउला भनेर पछाडि कुरा काट्दथे वास्तवमा उनी के थिए त्यो भगवान जानुन् तर तान्त्रिक विद्यामा उनको गहिरो अध्ययन थियो उनी असाधारण व्यक्ति थिए साहेबज्यूको त्यो रहस्यमय गुणको वीरलाई ज्ञान भएको हुनाले उनको भविष्यवाणीमा बा, वीरले ठूलो महत्व दिएर मनमनै मनै गौड गर्न थाले साहेबज्यूको धिग्रा नकपाएस भाग्य चम्किन्छ भन्ने लहरी कथनलाई वीरले एक महान तान्त्रिकको अकाठ्य भविष्यवाणी ठानेर विश्वासका साथ ठूलो स्वरले प्रतिज्ञा गरे धनी साना हुन् या ठूला नाता वरको होस् या परको ती सबलाई खतम गर्छु अनि मेरो भाग्य चम्किन्छ आफै सर्वे सर्वा शक्तिमान हुन्छु कुबेर बन्छु वीरलाई चोट लागेको देखेर धानहजुरी घोप्टेर रोइरहेकी थिइन् अहिले आफ्नो बाबुको आकस्मिक प्रेरणाबाट बसीभूत भएर वीरले डरलाग्दो प्रतिज्ञा गरेको सुनेर उनी झसङ्ग भइन् उनले आँसुले पोतिएको आफ्नो आँखा बिस्तारै उठाएर वीरको मुखमा पुल्लुक्क हेरिन् धानहजुरीले वीरको क्रोध र आँसुलाई साँचो अर्थमा बुझ्न सकिन् उनको मनमा वीर रोएको र रिसाएको कारण निधारको घाउ दुखेर होला भन्ने पर्यो ज्यादै दुख्यो भनेर सोधिन् र विनित दृष्टिले वीरको मुखमा एकहोरो हेरिरह निधार फुटेकोमा मलाई केही परवाह छैन तर कर्म फुटेकोले रोएको वीर रोएको कारण अब धनलाई स्पष्ट भयो र चुप लागिन् वीरले मुख पोचिसक्ने बित्तिकै उनको घाउमा धनले भग्न सन्ध्यादि मलमपट्टि लगाइदिइन् र म्याख नरमिम्याइन् अनि दिनको भोजन सकिएपछि वीरको निधारको घाउ सुकेर खोस्रेको जस्तो मात्र देखियो उनको सबै शारीरिक दुर्बलता हरायो तन्दुरुस्त भए महारानी उनले धनको मुखमा हेरेर स्वाभाविक स्वरमा सोधे शाहजादीको यहाँ सवारी हुने कार्यक्रम मलाई थाहा नदिनुको अर्थ के थियो धनले सत्य कुरा भन्न खोजिन् उनले वीरलाई एक गायक युवक भन्ने ठानेर त्यस युवकलाई त्यहाँ धेरै बेर रोकिराख्नका निम्ति आफ्नो पाहुना शाहजादीको नाम नबताएर साइनो मात्र भनेकी थिइन् त्यो साँचो कुरा मुख फोरेर भन्न उनलाई लाज लाग्यो हक खाउन थालिन् बोल्नै सकिनन् महारानी हजुरले मलाई किन रोक्न खोजी वीरले स्पष्टसित बुझ्न खोजे धनले फेरि पनि केही उत्तर दिन सकिनन् तर एकछिनपछि सर्वाङ्ग सुम्पिने संकेत दिने हल्का नखराको साथै अर्कै कुरा बोलिन् मलाई हजुर भन्नु पर्दैन कसैकि महारानी पनि म होइन तर वीरले आफ्नो पहिलो सवाल पुनः दोहोऱ्याए जसले गर्दा अब धनलाई साँचो जवाब दिन आवश्यक पर्यो र लाजमान्दै कुरा खोलिन् तपाईको राम्रो परिचय लिनको निम्ति तपाईँलाई अलि दिन यहाँ रोकिराख्ने मेरो विचार थियो त्यसैले शाहजादीको महिमाशाली नाउँ तपाईँलाई ना कि उनले गम्भीर स्वरले बोले मेरो परिचय मलाई भन्दा हजुर र शाहजादीमा राम्रो जाहेर रहेछ म भाते बस्न जेठाभाव कहाँ गएको हुँ भन्ने कुरा मलाई थाहा थिएन हजुरहरूबाट सुन्न पाए म बदमाश पनि रहेछु मलाई यादै थिएन मेरो बारे गलत धारणा नलिनुहोस् मैले तपाईँलाई आफ्नो वीर शमशेर हो भनी चिनेकै थिइनँ धनको प्रत्येक शब्द आँसुले भेजेको थियो आफ्नो यजमान स्त्रीलाई सान्त्वना दिनको लागि वीरले मुसुक्क हाँसेर हाँसिलो सोधाई खाले म को, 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 को रहेछु त एक गरी भाते पदमास धेरै पछि युवकको मुखमा हाँसो देखा परेकोले धना खुसी भइन् आँसु पुछेर आँखा र मन टाठो पार्दै जस्तो भए पनि अर्काको रहेछ भन्ने मौका छोपिन् म अर्काको गलत यो संसारमा मेरो कोही छैन किन छैन किनकि म गरिब छु सत्रजना भाइ छन् ठूलो जहान छ भनेको सुन्थे किन कोही छैन भनेको म एक्लो छु व्यवहारिसी मेरो कोही छैन कसरी को भन्न सकेको मेरो कोही छैन भनेर आफूले अघि उपहार स्वरूप दिएको औँठी जुन वीरको औँलामा दुई साँ अक्षर धन भन्ने चम्किरहेको थियो त्यसलाई देखाएर तिम्रो निम्ति म छु भन्नको लागि धनले सोधिन् त्यो के त यो औठी हो निर्जीव छ तर त्यसभित्र कसैको आत्मा छ भक्ति र श्रद्धा छ सानो स्वरले गुनगुनाएर धनले मनका कुरा व्यक्त गरिन् र रा लाजले राति भइन् त्यसै गरी वीरले पनि आफ्नो मनको साँचो कुरा भने मलाई पैसाको ज्यादै खाँचो पर्यो भने म यो औँठीलाई बेचेर काम चलाउँछु सबै भावनाको माथि मेरो गरिबी छ बेचे बेची, बेची देउला धनले अन्तस्करण खोलेर भनेको अर्थ वीरले राम्ररी बुझे तर अगुल्टाको मारमा परेको कुकुर बिजुलीदेखि तर्सिन्छ भन्ने उखान जस्तै शाहजादीको आशामा घाइते भएको वीरको हृदयले उनकी दिदीलाई झट्ट विश्वास गर्न सकेन दुविधामा परे जानु पर्यो क्याम्पमा सोमबारको सामेली छ भन्दै आफूमाथि धनले सहानुभूति राखेको उपकारितामा धन्यवाद प्रकट गरेर वीरले आफ्नो शरीरको अस्तव्यस्त लुगा मिलाउन थाले अनि हेर्न तयार परे उनलाई काठमाडौँ जाने लामो बाटोले पर्खिरहेको थियो धानका निम्ति पनि उनले भर्खर पाइला हालेको प्रेमपथ छोटो थिएन दुवैको बाटो लामो थियो त्यही बेला उपेन्द्र विक्रम पुनः त्यहाँ देखा परे वीर शमशेरको टाउको अघि मैले यहाँबाट माथि लगेको थिएँ लौ छोरी भनी एउटा तस्विर धन हजुर निर फालेर साहेबज्यू अन्तै प्रस्थान गरे साहेबज्यूले वीरको ऊर्ध्व तस्बीर बस्टलाई वीरको टाउको भनेका थिए उन यसै अङ्ग्रेजी शब्दलाई नेपालीकरण गरेर अथवा नेपाली शब्दको अप्रभंश गरेर परिहास गर्न सारे रमाउँथे उनले हतपत आफ्नो गदनमाथि टाउको छामे सबुत पाएर खुसी पाए वीर डराएको र उनको सङ्कलु मनोवृत्ति देखेर धनको हाँसो फुस्कियो वीर पनि हाँसे दुवै हाँसे एकछिनपछि साहेबजीले मिल्काएर गएको तस्विर हातमा लिएर वीरले हेर्न थाले उनले आफ्नो चित्र चिने राम्ररी चिने अनि अघि त्यहाँ बटारिएका सबै रहस्यमय घटनाका कुराहरू पनि उनलाई झन स्पष्टसित बोध भयो सबै सत्य कुरा बुझे त्यसैले झन गम्भीर मुख लगाएर हेरिरहे त्यही बेला धन हजुरले पनि वीर शमशेरको आत्मसंयमित चेहरामा हेरिरहन् त्यो हेराइमा प्रेमको भिक्षाटन थियो दया र मायाको याचना थियो आइमैले गर्दा यो संसारमा सेतो कालो हुन्छ दिनलाई रात अमृतलाई विष र मानिसलाई गथा पार्न सक्दछ भन्ने उखान जस्तै वीरको मनमा पनि एक खासी परिवर्तन आयो र उनी अर्कै परिस्थितिमा पुगे उनको मनबाट शाहजादीको सम्पत्तिको लालसा मर्यो लक्ष्मी केटीको सौन्दर्यलाई पनि केही कालका निम्ति बिर्सिदिए भविष्यको पनि याद गरेनन् उनको आँखामा अर्कै मेनका अर्थात धन घुम्न थाली पोल्टामा नाच्न ना लागि वीरको तस्बीर टेबुलमा टाङ्गियो कसले रगत छ्यापिदियो प्रश्नकर्ताको मुखमा वीर शमशेरले हेरे उनी उपेन्द्र विक्रम शाह थिए साहेबज्यूलाई वीरले चिनेका थिए आदरपूर्वक सलाम गरे तर केही बोलेनन् छोरी यो को हो धनले कुन्नी अघि झाँक्रीले ल्याएको बिरामी भनिन् र वीरको नाउँ बताइदन् मेरो नाउँ वीर शमशेर हो धेरका छोरा सरकार तेरो निधार फुटेछ हृदय दुख्यो होला तीघ्र नकपा भाग्य चम्किन्छ भनेर साहेबज्यू जसरी आएका थिए त्यसरी फर्किए उपेन्द्र विक्रम अति धर्मात्मा त्यस्तै ते अति दानी र अति विद्वान भएकाले उनी देव मन्दिरमा पैसा छरेर हिँड्दथे छन्दबद्ध कवितामा बोल्ने उनको ठट्याउलो बानी थियो जुन कुरामा पनि अति हुनु असाधारण भएकोले उनलाई कोही मानिस सिद्ध योगी ठानेर श्रद्धा गर्दथे कोही क्रान्तिकारी सम्झेर तर्सन्थे कसैले बाउला भनेर पछाडि कुरा काट्दथे वास्तवमा उनी के थिए त्यो भगवान जानुन् तर तान्त्रिक विद्यामा उनको गहिरो अध्ययन थियो उनी असाधारण व्यक्ति थिए साहेबज्यूको त्यो रहस्यमय गुणको वीरलाई ज्ञान भएको हुनाले उनको भविष्यवाणीमा वीरले ठूलो महत्व दिएर मनमनै गौड गर्न थाले साहेबज्यूको धिग्रा नकपाएस भाग्य चम्किन्छ भन्ने लहरी कथनलाई वीरले एक महान तान्त्रिकको अकाट्य भविष्यवाणी ठानेर विश्वासका साथ ठूलो स्वरले प्रतिज्ञा गरे धनी साना हुन् या ठूला नाता वरको होस् या परको ती सबलाई खतम गर्छु अनि मेरो भाग्य चम्किन्छ आफै सर्वे सर्वा शक्तिमान हुन्छु कुबेर बन्छु वीरलाई चोट लागेको देखेर धना हजुरी घोप्टिएर रोइरहेकी थिइन् अहिले आफ्नो बाबुको आकस्मिक प्रेरणाबाट बसीभूत भएर वीरले डरलाग्दो प्रतिज्ञा गरेको सुनेर उनी झसङ्ग भइन् उनले आँसुले पोतिएको आफ्नो आँखा बिस्तारै उठाएर वीरको मुखमा पुलुक्क हेरिन् धन हजुरले वीरको क्रोध र आँसुलाई साँचो अर्थमा बुझ्न सकिन् उनको मनमा वीर रोएको र रिसाएको कारण निधारको घाउ दुखेर होला भन्ने पर्यो ज्यादै दुख्यो भनेर सोधिन् र विनित दृष्टिले वीरको मुखमा एकहोरो हेरिरहन् निधार फुटेकोमा मलाई केही परवाह छैन तर कर्म फुटेकोले रोएको वीर रोएको कारण अब धनलाई स्पष्ट भयो र चुप लागिन् वीरले मुख पोचिसक्ने बित्तिकै उनको घाउमा धनले भग्न सन्ध्याधी मलमपट्टि लगाइदिइन् र नर्मिम्याइन् अनि दिनको भोजन सकिएपछि वीरको निधारको घाउ सुकेर खोस्रेको जस्तो मात्र देखियो उनको सबै शारीरिक दुर्बलता हरायो तन्दुरुस्त भए महारानी उनले धनको मुखमा हेरेर स्वाभाविक स्वरमा सोधे शाहजादीको यहाँ सवारी हुने कार्यक्रम मलाई थाहा नदिनुको अर्थ के थियो धनले सत्य कुरा भन्न खोजिन् उनले वीरलाई एक गायक युवक भन्ने ठानेर त्यस युवकलाई त्यहाँ धेरै बेर रोकिराख्नका निम्ति आफ्नो पाहुना शाहजादीको नाम नबथाएर साइनो मात्र भनेकी थिइन् त्यो साँचो कुरा मुख फोरेर भन्न उनलाई लाज लाग्यो हकमा मखाउन थालिन् महारानी हजुरले मलाई किन रोक्न खोजी भक्सेको वीरले स्पष्टसित बुझ्न खोजे धनले फेरि पनि केही उत्तर दिन सकिनन् तर एकछिनपछि सर्वाङ्ग सुम्पिने संकेत दिने हल्का नखराको साथै अर्कै कुरा बोलिन् मलाई हजुर भन्नु पर्दैन कसैकी महारानी पनि म होइन तर वीरले आफ्नो पहिलो सवाल पुनः दोहोऱ्याए जसले गर्दा अब धनलाई साँचो जवाब दिन आवश्यक पर्यो र लाज मान्दै कुरा खोलिन् तपाईको राम्रो परिचय लिनको निम्ति तपाईँलाई अलि दिन यहाँ रोकिराख्ने मेरो विचार थियो त्यसैले शाहजादीको महिमाशाली नाउँ तपाईँलाई ना कि उनले गम्भीर स्वरले बोले मेरो परिचय मलाई भन्दा हजुर र रा शाहजादीमा राम्रो जाहेर रहेछ म भाते बस्न जेठाबाउ कहाँ गएको हुँ भन्ने कुरा मलाई थाहा थिएन हजुरहरूबाट सुन्न पाए म बदमाश पनि रहेछु मलाई यादै थिएन मेरो बारे गलत धारणा नलिनुहोस् मैले तपाईँलाई आफ्नो वीर शमशेर हो भने चिनेकै थिइनँ धनाको प्रत्येक शब्द आँसुले भेजेको थियो आफ्नो यजमान स्त्रीलाई सान्वना दिनको लागि वीरले मुसुक्क हाँसेर हाँसिलो सधाई खाले म को, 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 खा को रहेछु त एक गरी भाते पदमास धेरै पछि युवकको मुखमा हाँसो देखा परेकोले धन खुसी भइन् आँसु पुछेर आँखा र मन टाठो पार्दै जस्तो भए पनि अर्काइको रहेछ भन्ने मौका छोपिन् म अर्काको गलत यो संसारमा मेरो कोही छैन किन छैन किनकि म गरिब छु सत्रजना भाइ छन् ठूलो जहान छ भनेको सुन्थे किन कोही छैन भनेको म एक्लो छु व्यवहारिसी मेरो कोही छैन कसरी को भन्न सकेको मेरो कोही छैन भनेर आफूले अघि उपहार स्वरूप दिएको औँठी जुन वीरको औँलामा दुई साँ अक्षर धन भन्ने चम्किरहेको थियो त्यसलाई देखाएर तिम्रो निम्ति म छु भन्नको लागि धनले सोधिन् त्यो के त यो औठी हो निर्जीव छ तर त्यसभित्र कसैको आत्मा छ भक्ति र श्रद्धा छ सानो स्वरले गुनगुनाएर धनले मनका कुरा व्यक्त गरिन् र रा लाजले राति भइन् त्यसै गरी वीरले पनि आफ्नो मनको साँचो कुरा भने मलाई पैसाको ज्यादै खाँचो पर्यो भने म यो औँठीलाई बेचेर काम चलाउँछु सबै भावनाको माथि मेरो गरिबी छ बेचे बेचिदेऊंला धनले अन्तस्करण खोलेर भनेको अर्थ वीरले राम्ररी बुझे तर अगुल्टाको मारमा परेको कुकुर बिजुलीदेखि तर्सिन्छ भन्ने उखान जस्तै शाहजादीको आशामा घाइते भएको वीरको हृदयले उनकी दिदीलाई झट्ट विश्वास गर्न सकेन दुविधामा परे जानु पर्यो क्याम्पमा सोमबारको सामेली छ भन्दै आफूमाथि धनले सहानुभूति राखेको उपकारितामा धन्यवाद प्रकट गरेर वीरले आफ्नो शरीरको अस्तव्यस्त लुगा मिलाउन थाले अनि हेर्न तयार परे उनलाई काठमाडौँ जाने लामो बाटोले पर्खिरहेको धानका निम्ति पनि उनले भर्खर पाइला हालेको प्रेमपथ छोटो थिएन दुवैको बाटो लामो थियो त्यही बेला उपेन्द्र विक्रम पुनः त्यहाँ देखा परे वीर शमशेरको टाउको अघि मैले यहाँबाट माथि लगेको थिएँ लौ छोरी भनी एउटा तस्विर धन हजुर निर फालेर साहेबज्यू अन्तै प्रस्थान गरे साहेबज्यूले वीरको ऊर्ध्वस्बीर बस्टलाई वीरको टाउको भनेका थिए उन यसै अंग्रेजी शब्दले नेपालीकरण गरेर अथवा नेपाली शब्दको अप्रभंश गरेर परिहास गर्न सारे रमाउँथे उनले हतपत आफ्नो गदनमाथि टाउको छामे सबुत पाएर खुसी भए वीर डराएको र उनको सङ्कलु मनोवृत्ति देखेर धनको हाँसो फुस्कियो वीर पनि हाँसे दुवै हाँसे एकछिनपछि साहेबज्यूले साहेबजीले मिल्काएर गएको तस्विर हातमा लिएर वीरले हेर्न थाले उनले आफ्नो चित्र चिने राम्ररी चिने अनि अघि त्यहाँ बटारिएका सबै रहस्यमय घटनाका कुराहरू पनि उनलाई झन स्पष्टसित बोध भयो सबै सत्य कुरा बुझे त्यसैले झन गम्भीर मुख लगाएर हेरिरहे त्यही बेला धन हजुरले पनि वीर शमशेरको आत्मसंयमित चेहरामा हेरिरहन् त्यो हेराइमा प्रेमको भिक्षाटन थियो दयार मायाको याचना थियो आइमैले गर्दा यो संसारमा सेतो कालो हुन्छ दिनलाई रात अमृतलाई विष र मानिसलाई गथा पार्न सक्दछ भन्ने उखान जस्तै वीरको मनमा पनि एक खासी परिवर्तन आयो र उनी अर्कै परिस्थितिमा पुगे उनको मनबाट शाहजादीको सम्पत्तिको लालसा मर्यो लक्ष्मी केटीको सौन्दर्यलाई पनि केही कालका निम्ति बिर्सिदिए भविष्यको पनि याद गरेनन् उनको आँखामा अर्कै मेनका अर्थात धन घुम्न थाली पोल्टामा नाच्न ना लागे वीरको तस्बीर टेबुलमा टाङ्गियो ऐनाको सामुन्ने मेजमा बसेर जगत् जङ कपालमा सुस्तरी काङ्गियो चलाइरहेका थिए उनको पहिरन चुडीवाल सेतो रेशमी सुरुवालमा सुनखिप जुत्ता हिराको टाक हालेको सुनौला बुट्टेदार आजकन थियो शिरमा टोपी थिएन केश नागबेली आकारमा तलासिनको लागि कोशिस पाइरहेको थियो उनको कानमा कमल हिराका चकिला टप गलामा मोतीका माला र छातीमा चन्द्रमुखे स्टार झल्किरहेका थिए साधारण पहिरनमा पनि उनको सधैँ यही ढाँचा हुने भइसकेको थियो यसरी उनको शोकशैल बढ़ेको र देशको प्रशासन सम्बन्धी काममा रूचि हराएको हुनाले आफ्नो मातहतका सबै अड्डा अदालत सबै भाइहरूलाई सुम्पिदिएका थिए त्यसै हुनाले भाइहरू आ आफ्ना कामको प्रतिवेदन सुनाउन जेठादायिका धमाधम भेला हुन लागे जित जङ पद्मजाङ र रा रणवीर जङको पहिलेदेखि देखिने त्यहाँ उपस्थिति थियो अहिले फेरि ललितजङ्ग डम्बर जङ र हर्षजङ आइपुगे शमशेर खलकमा जस्तै प्रधानमन्त्री हुने रोल क्रममा चढेका रोलवाला र रोल, रोल क्रममा नचढेका बेरोलवाला भाइ भने छुट्याउने समस्या जंग खलकमा थिएन जंग बहादुरले उमेर पुगेका आफ्ना सबै छोरालाई प्रधानमन्त्री हुने रोल क्रमको सूचीमा चढ़ाएका हुनाले सबै जंग भाइ रोलवाला थिए रबाफिला र आभूषणले झकिझकाङ बाहेक अरू सबै जंग जङ्गभाइको एउटै कोठामा उपस्थिति थियो तल पटाङ्गिनीमा संयौ भारदार जंगी निजामती कर्मचारी र अन्य चाकरीवाल थुप्रिएका थिए ती चाकरी गरेर पेट मध्ये पण्डित सोमनाथ पनि थियो तर सोमनाथ जङ्गबहादुरको बालककालदेखि हितैषी विद्वान र नामी भारदार भएकोले उसलाई जंग भाइहरू बसेको ठूलो बैठकमा प्रवेश खोला थियो त्यहाँ बसेर गफ गर्न लाग्यो बेलायतको गफ चल्यो जुन देशमा संसदीय प्रजातन्त्र व्यवस्थाको स्थापना भएको छ त्यहाँ मात्र जीवधनको सुरक्षा हुन्छ अन्त हुँदैन भन्ने पण्डितको भनाई जंग भाइहरूलाई चित्त बुझेन र त्यस कथनको विरोध गरे छलफल निकै अघि बढ्यो वीर शमशेर र देव शमशेर आइपुगे दाईले जंग भाइको भनाईमा समर्थन गर्न लागे भाई देवले पण्डितको युक्तिलाई ठिक ठहरए माथिबाट जगत जङ्गले पनि एउटा सन्देश पठाएर तल भाइ भारदारहरूको गफमा आफ्नो राय व्यक्त गरे जसमा भनिएको थियो जंग बहादुरले बसालेको शासन पद्धतिमा उनका भाइ छोरा भतिजा र नाता कुटुम्बको कु विशेष भूमिका हुन्छ मह काट्नेले हात चाड्छ यो ईश्वरीय देन हो बेलायतको व्यवस्था हामीलाई चाहिएको छैन हामी हाम्रै व्यवस्था हाम्रो भेष चाहन्छौ हामी यहाँ सुरक्षित छौं प्रजातन्त्रमा बहुमतको कदर हुनुपर्दछ भन्ने विचारले होला सायद एक्लो चुप लागे सोमनाथ पनि अब त्यहाँ धेरै वाद विवाद गरि नसक्नु परिस्थितिको सृष्टि भएको देखेर गफको विषयलाई अन्त्य गर्ने हेतुले जङ भाइहरूसित विदा भएर आफ्नो बाटो लाग्यो इट इज टु लेट अर्थात धेरै अबेर भयो भनेर देवले नाडी घडी हेरेर जङ भाइहरूलाई गोदावरी जान सम्झाए देव बाहिर निस्के जे जंग अघि लागे अरू त्यस कोठामा भएका जंग भाइ सबै पछि लागे अब वीर शमशेर मात्र त्यस कोठामा छोड़िएका थिए उनी माथि डाकिए माथि पुग्ने बित्तिकै वीरले जगतका गोडामा नियमपूर्वक ढोक दिए तर पनि दाजुभाइ दुवैले झट्ट केही कुरा गरेनन् जगत आफ्नो श्रृंगारमा व्यस्त थिए वीर पनि केही नबोली चुप रहे जगतको मौनताको कारण बुझेर वीरले पहिले कुरा शुरू गरे पूर्व पहाड़को दुर्घटनाबारे केही निवेदन गरौं भनेर कहाँ आएको वीरले नम्र भएर बोलेकाले अब जगतलाई पनि बोल्न करै पर्यो कुन दुर्घटना ऊ तपाईँ र मेरो लडन्त परेको दुर्घटना तिमीले मलाई एक्कासी काट्न लाग्यो त्यस्तो योजनाबद्ध कार्यवाहीलाई कसरी दुर्घटना भन्ने त्यही कुराको स्पष्टीकरण गरौँ भनेर तपाईँ कहाँ हतारिँदै आएको स्पष्टीकरण के वीरले भन्दा र जगतले सोध्दा एकले अर्काको मुखमा हेर्न सकेका थिएनन् दाईले ऐनामा र भाइले भित्तामा हेरेर बोलेका थिए दाई त्यस दिन हाम्रो र श्रीनाथ पल्टनको रंगेली टारमा लड़ाईको युद्धाभ्यास थियो हाम्रो शत्रुदल भएको हुनाले हामी भोटे पहिरनमा थियौं श्रीनाथ नेपाली पोसाकमा रंगेली कब्जा गर्ने हामी दुवै थरीको लक्ष्य भएकोले महाभारतको डाँडामा हाम्रो जमका भेट भयो मैले खुकुरी देखाएपछि झपट नर्सिङ मर्नु पर्दथ्यो तर त्यसले झेल गरेर भाग्यो त्यसलाई पक्राउ दकुर्दा मेरो गोडा चिप्लेर म कान्लामा पछारिन पुगेछु अनि मूर्छा परे तोपको धुवाँ र त्यहाँको रातो माटोको धुलोले गर्दा फौजलाई म लडेको यादै भएन छ पछि गोठालाहरूले मलाई उपेन्द्र विक्रम अर्थात माइला साहेबजीको घरमा पुर्याएर एउटा कोठामा राखेका रहेछन् जहाँ तपाईँको र मेरो लडन त परेको थियो तपाई त्यस कोठाभित्र पस्नु निमेष अघि मात्र मलाई अर्धहोस आएछ न त त्यस बेलासम्म मलाई महाभारतको डाँडोको ध्याउनले छोडेको थिएन तपाईँले नेपाली सैनिकको पहिरन गरेको देखेर म तपाईँलाई झपट नरसिंह भन्ने भ्रममा परेछु र उसलाई हमला गरेको तपाईँलाई पर्न गयो क्षमा गर्नुहोस् जगतलाई यो कुरा कथा हालेको जस्तो लाग्यो उनी झिल्ल परे तर जे भए तापनि जगतले काङ्गियोलाई थन्क्याएर वीरको मुखमा सोझै प्रशनात्मक दृष्टिले हेरेर भने तिम्रो निधार र गालामा चोट लाग्दा पनि तिमीलाई पूरा होस थिएन अलिकति होस थियो तर राम्रो सुर छ भन्नु पर्यो त्यो सैनिक तालिममा हामी दुवै पक्षले जोडका तोड गर्ने भनेर पहिलेदेखि कुरा मिलाएका थियौं यो कुरा मलाई यादै भएन तिमीले खुकुरी उठाउँदा मेरो मनमा यस्तो विचार आयो कि शाहजादी र धन हजुरीका बीचमा कुरा हुँदा कुनै यस प्रकारको गोप्य कुराको उद्घाटन भएछ जुन कुरा सुनेर तिमी रिसले भुत्तुक्कै भएर मलाई काट्न आयो त्यसैले म पनि आफ्नो बचावको लागि तिमी माथि साँच्चीकै जाइ लागेको थिएँ सत्य दाई त्यस घरभित्र मलाई पुर्याउने खास व्यक्ति को हो अझ थाहा छैन वीरले शिर ठाडो गरेर भने दाईलाई विश्वास पर्दैन भने त्यहाँका गाउँलेलाई सोध्नु भयो हुन्छ सोधिसके थाहा पाइसके त्यो कुरा सबै सुनिसकेको छु त्यसैले यसलाई दुर्घटना ठानेर दायका निवेदन गर्न आएको छु यस्तो नाटकीय भवितव्य परेको कुरा सुनेर जगत हाँस्न खोजे तर अझ उनको मनबाट सम्पूर्ण शंका खलास भइसकेको थिएन तैपनि वीरको स्वागत योग्य भनाइको सम्मान गर्नको लागि जगतले चाकर्नी बोलाएर मत मागे एउटी सुसारेले दुई गिलास विदेशी मदिरा ल्याएर सामुन्नेको टेबुलमा राखिदिए एक भरी गिलास जगतले वीरलाई अर्पण गरे अर्को आफूले ओठमा पुर्याए त्यस दिन शाहजादी साह्रै रिसाने भयो कोसित दाई हामी दुवैसित प्रधानमन्त्री कहाँ त्यो कुरा पुग्यो भने उहाँ झन कति रिसाउनुहोला वीरले पिरलिएको जस्तो अनुहार लगाएर बोले जगतले पनि त्यसरी नै कुरा थपे कुतीमा त्यो खबर पुग्यो भने सान्ना निवाह यानि धीरको मनमा कति अशान्ति होला दरबारमा त्यो हल्ला पुगिसकेछ वीरले भने अनि जगतसित चुरोट मागे चुरोट दिँदै जगत बोले त्यसैले म दरबार नगएर घरै बसेको छु अचेल किन दाई तिम्रो र शाहजदीको विवाह हुने कुरा छ यस्तो परिस्थितिमा मैले तिमीलाई घाइते पारेको खबर दरबारमा पुगेपछि त्यहाँ मैले कसरी मुख देखाउनु यही अप्ठ्यारो परेको हुनाले अलि दिन बिरामी भएको वाहनाले घरबाट बाहिर ननिस्कने विचार गरेको छु तर तिमीले आज आएर सबै कुरा स्पष्ट गर्यौ बेसै भयो शाजादी र आफ्नो विवाह हुने कुरा जगत जङ्गको मुखबाट उल्लेख हुँदा वीरको मनमा मरिसकेको आकांक्षा ब्युझेर आयो मादक पदार्थको प्राकृतिक नशाको स्वभाव अनुसार वीरलाई मनको कुरा स्पष्ट बोल्न साहस आयो र उदार मनले प्रष्टसित बोल्न लागे दाई शाहजादीको मसित विवाह गर्न मन छैन रे केही गरेर त्यस काममा बाध्य गराइयो भने उहाँले आत्महत्या गर्नुहुने रे त्यसैले मसित उहाँको विवाह हुन सम्भव छैन उहाँको कुसित विवाह गर्ने इच्छा छ त बुझ पचाएर जगतले सोधे तपाईँसित मसित किन उहाँको तपाईँसित प्रेम छ रे तिमीलाई कसले भने मैले सुनेको कहाँ सुने हौ पूर्व पहाडमा शाहजादी र धनहजुरीको बीचमा कुरा भइरहेको बखतमा मेरै कानले सुनेको कुरा त्यो कुरामा जगतले धेरै खोजी नीति गरेनन् एकछिन गम खाएर सोधे यसमा भाइको के विचार छ तपाईँले जसो भन्नुहुन्छ त्यसै गर्ने मेरो विचार छ मैले के भन्ने शाहजादीलाई तपाईँ विवाह गर्न चाहनुहुन्छ कि हुन्न त्यही भन्ने उहाँसित विवाह गर्न नचाहने मानिस यो नेपाल अधिराज्यमा को होला चाहेर मात्र हुँदैन योग्य पति भएर उहाँलाई सुखसित राख्न सक्नुपर्छ निश्चय म सक्छु मेरो यत्रो सम्पत्ति के काम यदि मैले उहाँलाई सुखसित राख्न सकिन भने मेरो सारा सम्पत्ति उहाँको सुखका निम्ति उडाउन म तयार छु ध मर्ने लामो चुरोटको सरको तानेर वीरले फेरि सोधे शाहजादीलाई विवाह गरेपछि पनि उहाँलाई शाही सम्मानको मर्यादा राखेर सम्बोधन गर्नुपर्छ त्यसमा तपाईँको मंजुरी छ भाइको सोधाइको अर्थ राम्ररी बुझिन फेरि भन घरमा शाहजादीलाई भित्राएपछि उहाँलाई तपाईँले पनि सरकार हुकुम भएको भन्ने आदि सम्मानजनक शब्दले सम्बोधन गर्नु पर्दछ आफ्नो मानको वृद्धि भएको बेलामा उहाँलाई दाम राखेर रा दर्शन गर्नु पर्दछ त्यसो गर्न तपाईँ राजी हुनुहुन्छ लोग्नेले पनि त्यस्तो गर्न आवश्यक छ र जरूर छ उहाँ शाहजादी नेपालको मान्यताकी प्रतीक लोग्ने भएपछि पनि तपाईँले शाहजादीलाई मालिक ठान्नु पर्छ जुठो पुरा खानु परेमा पनि इन्कार गर्नुहुन्न तिमीलाई यी सब कुरा कसले भन्यो प्रधानमन्त्रीज्यूले भन्नु भएको उहाँले यी सब कुराको राजदरबारमा कबुल गर्नु भएको छ अरे स्वास्नीलाई पनि मालिक सम्झिनु पर्ने यो कुन देशको चलन आउन लाग्यो नेपालमा यो बेलायतको चलन रे विक्टोरिया महारानीको समक्ष उनका पति साधारण प्रजातुल्य नगन्ने मानिन्छन् रे त्यसो तेस भए त्यसै सही भनेर जगतले एकछिनपछि फेरि हाँस्दै बोले बेलायतको सभ्य बे चलन गरेर हाम्रो हित हुन्छ भने हामी किन असभ्य हुने हाम्रो कानून र धर्मले लोग्ने मानिसलाई जति स्वास्नी ल्याउन पनि अधिकार छ वीरले यसपल्ट अलिक गम्भीर भएर सोधे तर शाहजादीसँग विवाह गरेपछि तपाई त्यस अधिकारबाट वञ्चित हुनुपर्दछ यो कुरा तपाईँलाई स्वीकार छ कानून र धर्मले दिएको अधिकारबाट पनि वञ्चित हुनुपर्दो रहेछ निश्चय शाहजादीमाथि सौता हाल्नाले राजघरानाको अपमान हुन जान्छ तपाईँले आजीवन एक नारी ब्रह्मचारी रहनु पर्दछ उहाँमाथि सौता हाल्न आवश्यकै पर्दैन यी सब कुरामा तपाईँको मञ्जुरी छ भने ठिक हो ल अब बिन्ती पत्र लेख्नुहोस् कसलाई साझा हजुरमा किन के भनेर बिन्ती पत्र चढ़ाउने उहाँसित तपाईँको विवाह गर्ने प्रबल इच्छा छ भने त्यही कुरा प्रकट गरेर लेख्नुहोस् जगत एकछिन निरुत्तर रहे अनि निराश भएर बोले चिठीको कुनै अर्थ आउँदैन किन जगत र वीरको काठाकाट भएको डरलाग्दो दृश्य देखेर त्यस दिनदेखि उनले जगतलाई पाउने आशा मारिसकेकी थिइन् र विवाह नगर्ने निर्णय लिइन् जगतले पनि शाहजादीबाट इन्कारीको उत्तर स्पष्ट शब्दमा पाइसकेका थिए यी सबै व्यवरा जगतले वीरलाई बताए वीरले निकै बेर सोचे समय परिवर्तनको धेरै ठूलो धारा हो यसको बहावमा बहँदा बहँदा प्रेम घृणामा र घृणा प्रेममा परिणत हुन्छ भन्ने कथन अनुसार अब वीर शमशेरको रूपी आकाशमा सभ्य परिस्थितिले गर्दा जगतप्रति उठेको रिसको कालो बादल हटेर स्वच्छ निर्मल हुन बाध्य भएको थियो उनी चाहन्थे जगत र शाहजादीको विवाह होस् र उनीहरूको वैवाहिक जीवन फलोस फुलोस जसले गर्दा अनि उनलाई पनि धनहजुरी पाउन गाह्रो पार्ने थिएन यही विचार गरेपछि कापेको स्वरले वीर बोले तपाईँ र शाहजादीको परस्परमा प्रेम छ भने म बीचमा तगारो बन्न चाहन्न बरु सबै कुरा म मिलाइदिन्छु तपाईँको विन्ति पत्र पनि म आफै लगेर शाहजादीको बाहुलीमा टक्राइदिन्छु मलाई विश्वास गरेर दुई हरफ लेख्नुहोस् हेरौं उहाँ के हुम हुँदो रहेछ साँच्ची हो सत्य दाई तिमी आफै गएर शाहजादीलाई मसित विवाह गर्न सल्लाह टक्र्याउने हो यसले तिमीलाई के फाइदा गरीबलाई आफ्नो फाइदाका निम्ति भन्दा धनीको फाइदाको निम्ति अग्रसर हुनु पर्दछ भन्न वीरलाई इच्छा लागेको थियो तर भनेनन् उनको मुखबाट अर्कै कुरा निस्क्यो तपाईँलाई हुने ठूलो फाइदाको पछाडि मेरो सानो स्वार्थ लुकेको छ वीरले यो भन्नुको तात्पर्य थियो शाहजादी र जगतको विवाह भएपछि उनले धन हजुरसित विवाह गर्न बाधा पार्ने छैन तर दाईले भाइको भनाइको भित्री मतलब झट्ट बुझ्न सकेनन् र सोधे भाइ तिम्रो यसमा के स्वार्थ छ धेरै कुरा नगरौँ दाई अहिले शाहजादीलाई एउटा बिन्ती पत्र तुरन्त लेख्नुहोस् जगतले पत्र ले थोरै लेखेर धेरै भन्न खोजेको छु केही कुरा छुट्न गएको भए भाइले उहाँलाई मेरो मनको राय राम्ररी विनु भन्दै उनले वीरलाई चिठी दिए उनी प्रसन्न मुद्रामा देखिए भाइ जगतले शिर ठाडो गरेर वीरको हँसी मुखमा हेरेर भने चाँडै जवाब लिएर फर्का म बिस्तारै पिउँदै हुन्छु तिमी आएपछि फेरि खाउँला वीर कोठाबाट बाहिर निस्किए सत्र राजपुत्रीको जन्म भएको दिनदेखि उनलाई विवाहमा दाइजो जाने माल सामानको जगावट हुन थाल्दथ्यो क्षण विवाह हुने कुरा चलेपछि त्यस काममा हुन जाने चटारोको बयान गरेर साध्य नै छैन वीर र शाहजादीको विवाहको कुरा पक्का भएको दिनदेखि ठूला साना सबैको ध्यान विवाहको सामान तयार पार्ने काममा थियो दसवटा चोकमा दिनरात विवाहको काम, दिन काम भइरहेको थियो आज यी सब कार्य महारानी आफै निरीक्षण गर्न लागिन् जेठी शाहजादीलाई पनि उनको इच्छा विरूद्ध आमाको पछि लाग्नु परेको थियो त्यहाँ आमा छोरी दुवैलाई सलाम गर्न वीर शमशेर आइपुगे उनलाई देख्ने बित्तिकै छोरीको मन झस्कियो निधारमा पसिना आयो मनमा घृणा उत्पन्न भयो र अँध्यारो मन पारिन् तर आमा खुसी भइन् वीर शमशेर यही आएछ उनले सन्चो नभएको जस्तो देख्छु के भयो भने सोधिन् सरकारको प्रतापले सन्चै छु जगत जङसित झगडा पर्यो भन्ने सुन्छु हो किन दाजुभाइ जुधेको यो हल्ला ताबेदारले पनि सुने हल्ला महारानीले छोरीको मुखमा सोझे हेरेर सोधिन् नानी तिमीले के कुरा नबुझेर गरे कि शाहजादीको शरीरमा जाँगर थिएन मन मरेको झन् आमाको कुराले उनको मुख निलो भयो तिमीले यिनीहरूको झगडा परेको देखे भनेकी होइन छोरी हो भुइँमा हेरेर बिस्तारै शाहजादी बोलिन् मैले देखेको उनीहरूको निधार र हातमा चोट पनि लागेको थियो वीरको निधारको खत महारानीले देखिन् र त्यस सम्बन्धमा केही कुरा वीरसित सोध्न लागेकी थिइन् तर उनलाई उछिनेर वीर बोले सरकार मेरो र जगत् जङ दाईको कुटपिट भएको दृश्य शाहजातीबाट नजर भएको थियो त्यसैलाई झगडा परेको हुकुम भएको होला अचेल हाम्रो युद्धाभ्यासमा झुटा लड़ाईको तालिम त्यस्तै छ म भोटे भएको थिएँ जगत जङदाई नेपाली भोटेले कसरी नेपालीमाथि लुकेर हमला गर्दछ त्यो मैले सफलतापूर्वक देखाए नेपालीले त्यस हमलाको कसरी बहादुरी साथ सामना गर्नु पर्दछ त्यसको नकल जगत जग्गा देखाउनु भयो भोटमा पल्टन खटिएदेखिन् हाम्रो तालिम यही छ म भीरबाट पछारिए चोट लाग्यो घाइते भएको छु धेरै लाटी महारानीले हाँसेर छोरीलाई गिजाइन् लडाईको तालिमको रिवाज गरेका रहेछन् झगडा पर्यो भन्छे राजपुत्री चल् परेन् उनलाई वीरको कुरामा विश्वास परेन केही बोल्न आँटेकी थिइन् तर उनलाई पनि वीरले आमालाई उछिनेर बोलेको जस्तै गरेर निवेदन गरे शाहजादीलाई यसमा भ्रम छ भन्ने थाहा पाएकोले साँचो कुरा जाहेर गरौं भने हाजिर भएको छु तर शाहजादी भुइँमा हेरेको हेरै चुप थिइन् केही कुरा सोधेनन् जगत दाईले वीरले विनयपूर्वक पूर्वक बोले त्यसबारे सत्य कुरा शाहजादीको हजुरमा जाहेर गर्नको लागि विन्तिपत्र चढ़ाई पठाउनु भएको छ महारानी निरक्षर भएकी हुनाले यिनको सामुन्ने त्यो प्रेम पात्र शाहजादीलाई हस्तान्तरण गर्न कुनै आपत्ति थिएन वीरले खल्तीबाट चिठी झिकेर खाम च्यात्न थाले छोरी जग्जङले के लेखेको रहेछ माथि बैठकमा गएर चिठी हेर या मेरो धेरै काम छ मलाई नअल्मलाओ शाहजादी माथि पुगिन् वीर पनि त्यो प्रेम पात्र प्रस्तुत गर्नका निम्ति माथि डाकिए शाहजादीको मुखमा नैराश्यको राश्यको अध्यारो रेखा अस्तव्यस्त थियो तिमीहरूको पूर्व पहाड़मा झगडा परेको मेरै कारण हो मलाई थाहा छ किन लुकाउन खोजेको भनिन् र वीरको प्रतिक्रिया सुन्न खामा खाइन् हाम्रो झगडा भए पनि फेरि मिल्ती भइसक्यो वीरले सत्यको स्वरमा प्रश्न बोले कसरी त्यही कुरा सरकारमा जाहेर गर्नु आवश्यक थियो तर तर भनेर सुसारेहरूको सामुन्ने वाक्य पूरा गर्न वीर र शाहजादीले वीरको मनको कुरा सुन्न धैर्य लिइनन् बरू आफ्नै मनको पीर पोख्न थालेन् सबै कुरा मैले बुझिसकेकी छु कसैले भन्नु पर्दैन मैले पनि यसै गर्छु भन्ने अठोट गरिसकेकी छु शाहजादीको भनाइको भित्री लक्ष्य थियो विवाह नगर्ने आत्महत्या गर्ने त्यो कुरा वीरले बुझे त्यसो गरी बस्नु ठिक पर्ला वीरले हात जोरेको ज्वरो जोरे बोले मलाई ठिक नपरेर कसलाई बिग्रन्छ र ठिक पर्नेलाई ठिक भइहाल्छ सरकारको इच्छा बमोजिम काम सफल पार्ने उपाय लिएर हाजिर भएको छु वीरको यो भनाइले पनि राजपुत्रीको विश्वास प्राप्त गर्न सकेको थिएन तैपनि के उपाय भने सोधेन् वीरले सुसारेहरूको सामुन्ने आफ्नो मनको कुरा खोल्न पुनः हिचकिचाए तिनीहरूको मुखमा पुलुक्क हेरे तर राजपुत्रीको आज्ञा नपाए तिनीहरू किन टेक चल्थे वीरले कुराको सिलसिलाको गतिलाई रोक्न पनि भएन फेरि मनको कुरा स्पष्टसित भन्न पनि उचित देखेनन् त्यही बिन्ती चढौं भनेर हाजिर भएको त्यो के कुरा होला सोच्न सकि भक्सिन्छ शाहजादीले कसरी सोच्न सक्ने बरु उनलाई वीर अन्कनाएर मनको कुरा भन्न हिचकिचाएको ज्ञान थियो त्यसै हुनाले उनले सबै सुसारेलाई अलि पर जाने आदेश गरिन् अनि वीरलाई मनको कुरा खुलस्तसित भन्ने अवसर प्राप्त भयो मदको नशाले गर्दा वीर पहिलेदेखि बोल्नमा शुरू भएका थिए अहिले झन उनको हौसला निष्क्री बढ्यो सरकारको मन जगत जङमाथि गएको छ शाहजादी निरुत्तर भइन् र आँखा झुकाइन् तर खुशीको प्रफुल्लित मुख लगाएर मुसुक हाँसिन् जसको अर्थ वीरको सवालको सकारात्मक उत्तर थियो वीरको हृदयमा सोझे चोट पुग्यो सरकार झगत्जंगसित विवाह गर्न चाहिँ बक्सिन्छ चा। शाहजातिको आङमा कम्प छुटेको जस्तो अनुभव भयो तर चाँडै आफूलाई सम्हालेर उनले बोलिन् ऊसित विवाह गर्न नचाहने कुन स्वास्नी मानिस होले अरूको कुरा छोडिबक्सियोस् सरकारको राय स्पष्ट हुकुम होस् शाहजादीले चाहन्छु भन्न सकिनन् आफ्नो नाडीमा नजर झोकाएर चुरा खेलाउन लागेन् हुकुम होस् न शाहजादीले बोल्नुको सट्टा वीरको मुखमा पुल्लुक्क हेरिन् हुकुम होस् वीरले फेरि कर गरे सफल पार्ने उपाय लिएर आएको छु भन्ने तर नचाहिँदो कुरा सोधिरहने यसको के तात्पर्य हो त्यो सोध्ने मेरो कर्तव्य हो शाहजादीले न वीरको मुखमा हेर्न सकिन् न स्पष्टसित मनको कुरा भन्न संयोगवश वीरले धन भन्ने अक्षर लेखिएको औठी लगाएको औँलामा राजपुत्रीको दृष्टि पारेछ धन र शाहजादीलाई स्वर्गवासी श्री पाँच राजेन्द्र विक्रमकी महारानीबाट एक जोडा औठी चिनोका रूपमा प्राप्त भएको थियो दुई नातिनीले त्यो आफ्नो नाम अंकित भएको औठी बजेको स्मृतिमा सधैँ लगाउँदथे तर एउटा जगत हातमा पुइसकेको थियो अर्को अहिले वीरको औंलामा देखियो जसको चमक र झलक भित्र वीर र धनको प्रेम परेको स्पष्ट अनुमान गर्न शाहजाति मुस्किल परेन उनको शिथिल मनमा जीवनको भयो उनको मनमा जगतप्रति प्रेम र वीरप्रति घृणा थियो अब वीरमाथि पनि दया उत्पन्न भयो यो मानिसले धनदिजुसित विवाह गर्न आँटेको हो कि क्या हो औलामा उहाँबाट बक्सिस भएको औठी देख्छु वीर मुसुक्क मुस्काए त्यही भन्न आएको सरकार भन्न मात्र होइन मिलाउन पनि हाजिर भएको मिलाउन शाहजादीले निराशाको स्वरमा बोलिन् यहाँ मानिस सपार्ने भन्दा बिगार्ने धेरै छन् कसरी यो समस्या मिल्न सक्ला त्यसमा सरकारबाट मंजुरी मात्र बक्सिनु पर्दछ अरू सबै कुरा म गुपचुपबाट ठिक पारिदिन्छु साँच्ची उसलाई यानि जगतलाई पनि केही अवगाल पर्न आउँदैन सेवकमाथि विश्वास राखी बक्सियोस् कसैलाई पनि गाल पर्दैन तिमीहरूमाथि हाम्रो सधैँ विश्वास छ तर यो कुरा कसरी मिल्ला मैले उनलाई साफ शब्दमा निराश पारिसकेकी छु जग दाईले आशा मार्नु भएको छैन उहाँको बिन्ती पत्र यही हो नजर गरी बस्योस् शाहजादीले चिठी पढ्न थालेन् बिस्तारै मनमनै नै पढिन् चिठी पढ्दा पढ्दै पाड़ उनको मुखमा खुसियालिएको प्रसन्न रेखा शत प्रतिशत स्पष्ट भयो उसले लेखेको छ सबै व्यवस्था वीर शमशेरले मिलाउनेछ भने के यो कुरा साँचो हो हो राजपुत्रीको चेहरामा खुसियाली माथि झन खुसियाली फक्रियो आँखामा हर्षका आँसु देखा परे अनि आँखा पुस्दै चिठी खोकिलामा हालिन् त्यो गर्दा अचानक उनको नासिका बोट वीरको खानेमुख नजिकै पुगेछ दुवैलाई याद भएन यो मानिसले रक्सी खाएको रहेछ साजादेले नाक थुनेर सधेन् हो सरकार के यतिका सबै कुरा गरेको रक्सीको सुरमा बौलाएर बोलेको हो कि कसो हो राजपुत्रीले नाक थुनेको थुनै बोलिन् होइन जगत जङ्गदाईले कर गर्नु भएकोले अलिकति पिएको मलाई लागेको छैन ऊ पनि रक्सी खान्छ रक्सी बाहेक केही खाँदैनन् तर त्यो व्यङ्गको शाहजादीले केही यादै गरिनन् र जुरुक्क उठेर गइन् उनी सामुन्नेको चोटामा पसिन् त्यहाँबाट भर्याङ उक्लेको आवाज सुनियो शाहजादीको प्रतीक्षामा जति जति समय बित्दै गयो उति वीरको मनमा झुटा शंका सृष्टि हुँदै आयो नैराश्यको दुखदायी कल्पनाले छोप्दै ल्यायो पश्चाताप बढ्यो सोच्न लागे शाहजादीबाट एकाएक दे यो स्थान परित्याग हुनु शुभ लक्षण होइन जगत जङ दाई र मैले रक्सी खाएको थाहा पाएर हाम्रो वंशमाथि नै राजपुत्रीको घृणा उत्पन्न भएको हो कि जग जङ दाईको विरूद्ध मैले रक्सीको प्रचार गर्ने काम ठिक गरेन आदि आदि अर्को लङतिरबाट शाहजादी छिटो छिटो पाइला सार्दै देखा पर्न आइन् अनि विस्तारै पोल्टाबाट मदका दुई सिसी झिकेर दिँदै बोलिन् ल यो मैले पठाएको भनेर उसलाई दिनु उसलाई भन्नुको अर्थ जगतलाई लक्ष्य गरिएको थियो त्यो कुरा वीरले बुझे हस भनेर दुवै शिशिजीमा लिए अनि खलास मन लिएर हाँस्दै भने उसलाई रक्सी बक्सनु भन्दा चिठीको जवाब बक्सनु जरुरी छ भोलि लेखौंला भन्दै शाहजादी पहिले बसेकै कहचमा बसिन् वीरले पनि खल्तीमा शिशी हाल्दै आफ्नो स्थान ग्रहण गरे आज हुन सक्ने कामलाई भोलिका निम्ति किन पर सार्नु सरकार अहिले लेखी बक्से बेस जति चाँडो उति असल शाहजादीले इन्कार गर्न सकिनन् खै के लेखौ मनको कुरा चिठीमा राम्ररी व्यक्त गर्न सक्दैन भनेर लेख्न लाज मानिन् सके बक्सिन्छ सरकारले धन हजुरीलाई पठाइबसेको पत्रमा स्वयम्बुको घटना राम्ररी लेखी बसेको छ आफ्नो दिदी बहिनी बीचको गोप्य पत्र वीरले पढेको थाहा पाएर शाहजादीको चेहरा लाजले रातो भयो आमै भन्ने वाक्य उनको मुखबाट फुस्कियो र वीरको मुखमा हेर्न सकिनन् एकछिनपछि एकछिन पछि आज मेरो मन ठेगानमा छैन हड छु त्यसैले लेख्न सक्दिन भने कि त्यसो भए म विन्ती गर्छु सरकार लेखी बसियो शाहजादी अग्रसर भइन् माथि लेखी बक्सियोस् श्री ठेगाना लेखी बक्सियोस् अब जगत जङ कर लेखी बक्सियोस् जगत जङले आफ्नो पुर्ख्यौली घराना उदयपुर भारतका राणा वंश हुन् भन्ने शाहजादीलाई सुनाएका थिए त्यही कुरा राजपुत्रीलाई याद आयो र उसले भनिन् थर कवर लेख्न सक्दैन किन सरकार कंवर लेख्नुको सट्टा राणा लेखे हुन्न सरकारको जोरनेगा राजकुमारीले कवर लेख्न मन गरिनन् राणा लेख्न पनि हिचकिचाइन् र घोरिन थालिन् कलम रोकियो अहिले नाम मात्र लेखी बक्से पनि हुन्छ थर लेख्न आवश्यक छैन जगत जङ लेखी बक्सियोस् जगतको नाम सम्बोधित गरेर लेख्न पनि राजपुत्रीलाई संकोच लाग्यो भएको आफै लेख्छु लेखाउनु पर्दैन भनिन् अनि मनको कुरा कागतमा कोर्न थालेन् श्री प्राणेश्वर चिठी पाए यहाँदेखिन् त्यहीसम्म धन्यवाद वीरले त्यो कामको अभिभार लिएकोमा साह्रै खुसी लागेको छ त्यो उसको ठूलो त्याग दूरदर्शिता र महानताको परिचय हो अरू पछि सदा मायाको अभिलाषिणी श्री पाँच जय शाह शाहजादीले चिठीमा अत्तर छर्किसकेर खाममा महालिन् बन्द गरेर छाप लगाउने तर्खर गर्न लागिन् वीर लाहा पगाल्न थाले प्रधानमन्त्रीका छोरीहरू दरबार लाग्ने भन्ने सुन्छु हो सरकार के त्यो कुरा साँचो हो हो दुवै भाइलाई कन्या मन परिसके रे युवराज युवराजीराज त्रैलुक्यले जेठी र माइली विवाह गर्ने रे नरेन्द्रले साईले म जस्तै हिस्सिने हुन् कि या साँच्चेकै हाम्रा बहिनीहरूको भाग्य खुल्ने हो साँच्ची होला तिनीहरूलाई तालिम गर्नको लागि यहाँबाट धाइ सुसारे मनहरा खटिसकेका छन् त्यो थाहा पाए यस्तै वाद विवाद गर्दा गर्दै ती मालिकनी र सेवकले चिठीमा लाहाछाप मारिसितए अनि वीरले त्यो चिठीलाई खल्तीमा हालेर बाहिर जान उठे शाहजादीले पनि कृतज्ञ आँखाले वीरलाई विदा देन् वीर घोडामा गएको गतिलाई शाहजादीले झ्यालबाट हाँसेर हेरिरह घोड़ा पैया चालमा थियो वीरको एक मन भन्न लाग्यो वीर च्याति चिठी साजादी आत्महत्या गर्न सक्दिनन् बुढी कन्या बस्ने प्रश्न नै उठ्दैन उनको विवाह तसित हुन्छ त न डरा नहडबडा शक्ति र सम्पत्तिको नेपाल हो यी दुवै थोक तेरा हात पच्चछन् ऐश्वर्य कि खानी सौन्दर्य कि मूर्ति नदी भन्दा पवित्र शाहजादीलाई जगत जङ्गको हात गर्ने गल्ती काम त नगर त्यागी नभन सिद्धान्तमा नबग आएको मौका नचुका नेपाललाई चिन् यहाँ मानवता छैन चिठी च्याति दे उनको अर्को मन भन्थ्यो शाहजादीसित विवाह गर्नु मूल उद्देश्य हो सुख शान्तिसित जीवनयापन गर्न पाउनु तर राजकन्यालाई घर भित्र त्यसको उल्टो परिणाम हुन्छ भने त्यो विवाह उचित छैन फेरि आत्मा जगत जङ्गसित गएको शाहजादीको खोक्रो शरीरलाई अप्नाएर तँलाई के लाभ शाहजादीको आशा नगर सूर्य हस्त भएपछि बत्तीको सहारा लिनु बुद्धिमत्ता हो त सूर्य तस्तै उजाले शाहजादीलाई त्याग्नु परे तापनि बत्ती रूपी धनहजुरीलाई हत्याउने दाउ नछोड नत्र जीवनभर अन्धकारमा बस्नु पर्नेछ दूरदर्शी बन व्यावहारिक वन तेरो काँधमा ठूलो परिवारको गरौं उत्तरदायित्व छ फोको नाङ्गो परिवार शाहजादीका निम्ति खिचौला गरिस भने धन धनहजुरी पनि हातको माछा जस्तै भई फुत्किनेछिन् याद गर यस्तै विचारमा उफ्रदा उफ्रदै उनी मनहारा पुगे कोठामा जग्जंग एक्लै थिए तर मदको नशाले गर्दा उनलाई वीर त्यहाँ आएको यादै हुन सकेन उनी शाहजादीको एक तस्विर छातीमा राखेर रा, उनको मायालु सम्झनामा रोइसकेका थिए उनको स्वरभङ्ग वाक्यमा बेपर्दाको अश्लीलो चारण थियो मानु दुवी प्रेमी प्रणय कुपमा लट्ठी रहेका थिए यो दृश्य देखेर वीरको मुख अधारो भयो चिठी र रक्सीको कोसी हस्तान्तरण गरेर जगत जङबाट कृतज्ञता प्राप्त गर्ने ठूलो अभिलाषा लिएर वीर हतारिँदै आएका थिए तर उनको मनको आशा रह्यो ठाडै खुट्टा फर्किए दलानकोठामा जगतजंगकी जेठी र माहिली बहिनी टलिरहेका थिए ती दुई महिलाको हिँडाइमा असाधारण चाल देखेर वीरको मनमा तिनीहरूको घोडामा चोट लागेछ भन्ने पर्यो र ठाडेबाट सोधे सरकारहरूको पाउमा के भयो वीरले बहिनीहरूलाई जिस्काउनको लागि सरकार र पाओ भन्ने सम्मान सूचक वाक्यको प्रयोग गरेका थिए तर यी कुनै कुराको यादै नगरेर बहिनीहरू आफ्नो बाटो लागे दरबारमा लागेपछि मात्र हाम्रो सलाम फर्काउने हो कि कसो हो भनेर वीरले बहिनीहरूलाई सलाम गर्दै फेरि जिस्काए अहिले वीर उनीहरूको धेरै नजिक पुगिसकेका थिए आमै दाई जेठी मायाले हाँसेर भनेन् हजुरले नशाको सुरमा हामीलाई सरकार भन्नुभएको होला भनेर हामी नबोलेका वीर नबोलेकासे आज मलाई नशा त जरूर छ मतको होइन हर्षको के को हर्ष दाई ती दुई बहिनीहरूको विवाह युवराज युवराजधिराज त्रैलुक्यसित हुने भएको सुनेर वीर खुसी भएका थिए त्यही शुभ समाचार उनले बहिनीहरूलाई सुनाए होला हामी अवाह नगर्ने भनेर माइली मैया वीरसित गिजिन लागेन् विवाहको कुरा कहाँ सुन्नु भएको एउटी दाई त्यहीँ थिए उसले वीरलाई सोधे जेठी शाहजादीले हुकुम भएको कहिले अहिले म त्यहीँबाट आउँदैछु आमै दाई यस्तो गतिपति नभएको लुगा लगाएर दरबार पाल्नु भएको भनेर जेठी मैयाले रातो मुख पारिन् माइलीले जिब्रो टोकिन् वीरका निम्ति यो मरेतुल्य अपमान थियो तर सयौँतिरबाट यस्तो अपमान खाएर उनलाई गरिबी पछिसकेको थियो अहिले पनि उनले ठूलो पीर मानेनन् बरू कुरा अन्तै लान खोजे अघिदेखि माइली बहिनीलाई यहाँ खोच्याएर हिँडिरहेकी देख्छु के भयो अहिले फेरि जेठी बहिनीको पनि हिँडाएको चाल त्यस्तै छ चा। तिमीहरूको गोडामा कतै चोट लाग्यो कि क्या हो या भात रोगले समात्यो किन लत्र र हिँडेको बहिनीहरू एक्कासी हाँस्न थाले त्यहाँ उपस्थित भएकी धाईले वीर र बहिनीहरूको मनोविज्ञान बुझेकी त्यसै हुनाले वीरको मुखमा हेरेर उनको भ्रम हटाउनको लागि बोली मायाहरूको गोडामा केही भएको छैन दरबारमा हिँड्ने सभ्य चालको अभ्यास गर्न लाग्नु भएको त्यही धाइले मायाहरूतिर फर्केर बोली जेठी माया धेरै हाँस्नुहुन्न फेरि हाँस्दा मुख बिगार्नु पनि हुन्न मसिनो सरले बिस्तारै बोल्नुहोस् हिँडाईको चाल बिल्कुल मिलेको छैन बल्ल बहिनीहरू खोच्याको कारण वीरले बुझे बहिनीहरूले लाज माने हिँड्न मन गरेनन् र दाईको हात तान्दै साधारण चालमा बैठक कोठाभित्र लगे त्यहाँ साहिली बहिनी र जेट जङ लगायत सबैजसो जङ भाइ उपस्थित थिए सबै हाँसिरहेका वीर र जेठी मैया त्यस प्रवेश गर्ने बित्तिकै उनीहरूले ललित जङसित परिरहेको कारण सोधे ललितले भन्न अन्कराए सायद वीरको उपस्थितिले गर्दा ललित हिचकिचाएको हुन सक्दछ तर साहिली बहिनी प्रष्ट वक्ता भएकीले सत्य कुरा हाँस्दै भनिन् देव दाईले गर्नु भएको कुरा सम्झेर हामी हाँसिरहेका नेपालमा हुकुमी शासन भएकोले राजा प्रजा हामी कोही पनि सुरक्षित छैनौ रे यो के भनेको रणवीर जङले पनि हाँसो माथि हाँसो थप्नको निम्ति देवको अर्को विचार व्यङ्ग्य साथ प्रकट गरिदिए एक व्यक्तिको शासनमा कोही पनि सुरक्षित हुँदैन त्यसैले प्रधानमन्त्री बामाथि जनताको अङ्कुश रहनु आवश्यक छ रे देव भाइले यो के भनेको बहुला हुन लागेका त होइनन् देवको राजनीतिको उद्देश्य ललित र रणवीर जङ्गले बिल्कुल बुझ्न सकेका थिएनन् र हाँसो गइरहेका थिए त्यही अन्जान र निष्कपट हाँसोमा हर्षजाङ र डम्बरजाङले पनि साथ दिए पद्मजाङ कहिले हाँस्थे कहिले देवको समर्थन गर्ला भन्ने जस्तो पनि उनको गतिविधि हुन्थ्यो तर उनको मुखमा हाँसो भए तापनि भविष्यका निम्ति गम्भीर र चिन्तित जस्ता देखिन्थे वीर जो देव शमशेरको उद्देश्यको महत्व बुझेर पनि कट्टर विरोधी थिए अभुज बनेर भाइको निन्दात्मक आलोचना गर्न लागे बाबु काकालाई काखालाई अनुपर्छ विधानले बाँध्नु पर्छ भन्नेलाई बौला नभनेर के भन्नु सबै हाँसे वीर पनि पेट मिची मिची हाँस्दै थिए धेरै हाँसो गरेको बेलामा खल्तीमा राखिएको कु मतको शिशी जुन शाहजादीबाट जगतलाई उपहार स्वरूप पठाइएको थियो बाहिर खस्ला भन्ने डरले उनले टेबुलमा राखेर रा, हाँस्न लागे त्यहाँ भएका सबैको ध्यान ती मदको सिसिमा पर्यो माइली बहिनीले हातमा लिएर यो के दाई भनिन् रक्सी फ्रेन्ची फ्रान्सको चिज नेपालमा कसरी आइपुग्यो फ्रान्सका राष्ट्रपतिले जंगबहादुर त्याङ गएको बेलामा यी मतका शिष्य उनलाई उपहार गरेका थिए यो कुरा वीरलाई थाहा थिएन र कुन्नी कसरी आयो भने तर पद्मजङलाई थाहा थियो र उनले तुरन्त ती मतका शिष्यहरू नेपालमा कसरी आइपुगे त्यसको इतिहास सुनाइदिए शिष्य राम्रो रहेछ यसको मोल कति पर्ला दाई यो अमूल्य छ नेपालमा त के युरोपका अरू देशमा पनि यो किन्न पाइँदैन यो किन्नको लागि कयौं मानिस विदेशबाट फ्रान्स जान्छन् प्राप्तिको दुर्लभता भएको नौलो वस्तु चाहे त्यो सानो होस् या ठूलो उपयोगी होस् या अनुपयोगी त्यसलाई देख्ने बित्तिकै किन्नुपर्ने रै शिवानी मैयाहरूले ग्रहण गरिसकेका थिए त्यसैले वीरसित ती मातका शिशीहरूको मोलतोल हुन थाल्यो किन्ने र बेच्ने दुवै थरीको आ आफ्नो भित्री मतलब थियो सिसि बेचियो जग जङलाई आज वीर शमशेर शाहजादीको विवाहका निम्ति चिना मिलाउने र बागदान हुने दिन थियो त्यस दिनको महत्वपूर्ण कार्यको शुभारम्भ गर्नका निम्ति बडा महारानी त्यो पवित्र स्थानमा आइन् र उनले पण्डितलाई विधिमा कुनै त्रुटि नपरोस् भन्ने आशय प्रकट गरिन् उनको आशय मुताबिक ती ज्योतिषाचार्य र सहयोगी पण्डितले आफ्नो काममा पट्टल बाँधे कोही गृह कुण्डली हेर्न लागे कोही भाव कुण्डलीमा व्यस्त भए यो विधि सम्पन्न गरिँदा पाहुना आमन्त्रित गरिने चलन थिएन तर नजिक सम्पर्कमा भएका आफ्नैहरू आउने चलन थियो त्यही चलन अनुसार प्रधानमन्त्री जंग बहादुर र उनका भाइ जगत शमशेर आइपुगे ती दुई प्रमुख भारदारले महारानीलाई अभिवादन गर्दै थिए जनरल कृष्णबहादुरले ऐतिहासिक कोत पर्वमा दाहिने हातका दुई औंला काटिएकोले हातले सलाम गर्दै प्रवेश गरे त्यहाँ वीर थिएनन् तर एकछिन पछि वीर शमशेत टुप्लुक्क आइपुगे उनको साधारण पहिरन थियो छरीदारी नगरेकाले मुखमा लिइन् वीरलाई झाड़ू देखेर काकाहरू खिन्न भए कोही तर्से भने शाहजवादी र वीरको विवाह भंग होस् भन्ने विचार भएका निहित स्वार्थी व्यक्तिहरूले वीरको विरूद्ध प्रचारको धावा बोल्दा वीर बहुला भएका छन् भन्ने सम्म पनि हल्ला फिजाएका थिए त्यो हल्ला कसैले पनि पत्याएका थिएनन् तर अहिले यस्तो महत्वपूर्ण दिनमा पनि वीरका अस्तव्यस्त लुगा विचार शून्य अनुहार देखेर वीर बौला भएको सत्य हो कि भने काकाहरू तर्सिन् स्वाभाविकै कुरा थियो तल चोकमा सायदको पञ्चे बाजा बाज्न थाल्यो राजाले वेदीको पवित्र चौकीतिर हेरेर सोमनाथ बेला भएन भने महापण्डित सोमनाथ जुरुक्क उठ्यो र उसले हात जोडेर भन्यो बेला भएको थियो तर यति भनेर सोमनाथ पण्डित बोल्न सकेन भन्यो अहिले सायदको बोली नबजाएको बेस छ किन राजा रानी एकैसाथ बोले सोधे सोमनाथले उत्तर दिन सकेन के भयो जङ्गबहादुरले पनि तुरन्त सोधे अनिष्ट भयो के भयो भा? भन्दै राजा रानी र प्रधानमन्त्री वेदीको नजिकै उभिन पुगे दुला दुलै कुण्डलीमा हामीले धेरै बेर गणित गरेर हेर्यौं सोमनाथले विरक्तिको स्वरले बोल्यो वीर शमशेर नराम्रो मूलमा पर्नु भएको रहेछ उहाँसित शाहजादीको विवाह जुड्न सकेन उहाँ दुईको विवाह भएको खण्डमा जज्ञमा नै कन्याको मृत्यु हुन्छ भन्ने ज्योतिष शास्त्रमा लेखिएको छ यो अकाट्य सत्य हो महाराज जो हुकुम महाराज महारानीले केही आज्ञा गर्न सकेनन् जंगबहादुरको मुखमा हेरेर सल्लाह मागे जङ्गबहादुर पनि जिल्ला परेकै थिए झट्ट केही राय व्यक्त गर्न सकेनन् बहुतै गम्भीर भएर सोच्न थाले निधारमा उम्रिएका पसिना पुस्दै राजा कौचमा बस्न फर्किए रानी प्रधानमन्त्रीको मुखमा हेरेको हेरे, हेरे थिइन् रुन थालेन् त्यहाँ उपस्थित भएका सबै भद्र महिला पुरूषहरूको सातो गएको जस्तो भएर सास फेर्ने हिम्मत हरायो सबैले शाहजादी र वीरको मुखमा दयाले हेरे वीरलाई यस कुराको विशेष केही असर परेको थिएन शाहजादी र उनको व्यवहार नहुने तथ्यको उनलाई यथार्थ भइसकेकोले उनले राजपुत्रीको आशा मारिसकेका थिए उनी चुपचाप बाहिर निस्किए जसरी आएका थिए उसरी फर्किए मानव समाजलाई यसरी मुस्किलको परिस्थितिमा अल्म बागदानको रीतिलाई जंगबहादुरले फजुल ठाने जस्तो सती जाने प्रथाप्रति उनले हालैमा नयाँ ऐन बनाएर विद्रोह गरेका थिए त्यस्तै यो ज्योतिष शास्त्रको आड़मा जीवित रहेको बागदानको पुरानो प्रचलन प्रति पनि उनमा क्रान्तिकारी भावना उत्पन्न भयो उनले यो रूढ़ीवादी रीतिस्थितिमा क्रान्तिकारी सुधार ल्याएर वीर र शाहजादीको विवाह सुसम्पन्न गराउने मन सुभाए त्यसो गरेर नेपाललाई नयाँ बाटो देखाउने उनको इरादा भयो तर कुनै सुधारको निश्चित पाइला सार्नु अघि उनी त्यसबारे गहिरो अध्ययन गर्दथे अहिले कम समय भएको हुनाले उनले धेरै अध्ययन गर्ने मौका पनि पाएनन् त्यसै उनीहरूले छोटकरीमा ज्योतिष शास्त्र भित्र लुकेको बागदानको वास्तविक तथ्यलाई सूक्ष्म रूपले अध्ययन गर्नको लागि सोमनाथले लिएर उनी अर्को कोठामा छलफल गर्न गए छोरीको सपना सत्य हुन आयो सरकारलाई सपनाको कुरामा विश्वास छैन भन्दै महारानी झन रुन थालिन् त्यही बेला पाँच छ सय मानिसले कुरा गरेको तामाङ भाषाको ठाडो बोली तल चोकमा सुन्ने ती सबै खलबल गर्ने सरकारी पिपा थिए कोही चोटामा आइपुगे कोही भयाङ उक्लन लागे धेरैजसो चोकमा थुप्रिएका थिए तिनको फोहोर शरीरबाट निस्किएको पसिना र मैलको दुर्गन्धले दरबारै गनायो क्या हो के गनाएको भन्दै राजा हेर्न उठे रानीले नाक थुनिन् के ल्याएको भनी सोधिन् ती पिपाहरूको भी भीड़बाट निस्केर कृष्ण बहादुर बायाँ हातले सलाम गर्दै राजाको सामुन्ने देखा परे अनि हात जोडेर भने सरकारबाट नानीहरूलाई बक्सिस भएको सात लाखको रकम दाखिल गर्न ल्याएको हुँ सरकार ती फुक्का दामका तोड़ामाथि राजाले दृष्टि घुमाए उनले चुनताम देखेका थिएनन् ती नौला सिक्काको एक थैली लिएर रा, सबै राष्ट्रकोषमा तुरन्त फिर्ता लाने आदेश गरे त्यसै बेला त्यहाँ खराउको पदध्वनि ध्वनि सुन्यो त्यो आउने माइला साहेबज्यू उपेन्द्र विक्रम शाह थिए उनको रातो भोटो र सेतो धोतीको पहिरन थियो उनलाई देख्ने बित्तिकै जर्नरल कृष्ण बहादुर लगायत सबै भारदार उठे साहेबज्यू नजिक आइपुग्ने बित्तिकै सबैले आदरपूर्वक सलाम गरे पिपाले यहाँ गाईको मासु किन ल्याएको साहेबज्यूले दामको तोडालाई गाईको मासु भन्नुको अर्थ थियो राष्ट्र कोषको पैसालाई गोमांस सम्झेर त्यसमाथि कसैले पनि लोभ गर्न हुन्न भन्ने तर उनको त्यो गहन विचारलाई बुझ्न सक्ने समाज त्यस बेला थिएन उनको र जंगबहादुरको मन मुटाव भएकोले उनी जनजागरण ल्याउनका निम्ति सोझै केही प्रचार गर्न सक्दैनथे अप्रत्यक्ष तरिकाले सम्झाएको कुरा अशिक्षित समाज बुझ्दैनथ्यो समाजले साहेबज्यूलाई गिल्ला गर्दथ्यो तरङ्गी र बौला सम्झन्थ्यो साहेबज्यू पनि समाजलाई मूर्ख भनेर घृणा गर्दथे यसै कारणले गर्दा उनको सवालको जवाब दिन कसैले आवश्यक ठानेनन् र सबै आफ्नो विचारमा चुप थिए दाई बाछे बाजाको सामुन्ने यो सारङ्गीको तारङ तुरुङ किन साहेबज्यूको सोधाईको तात्पर्य थियो जगत जङ जस्तो व्यक्तित्वले भरिपूर्ण भएको पुरुषलाई शाहजादी विवाह गरि नदिएर किन बीर श जस्तो नगन्ने मानिसलाई दिन लाग्नु भएको त्यहाँको रनौटो अर्कै भएकोले राजालाई भएको सवालमा ध्यानै गएन महारानीले पनि देवरको भनाइको मूल तात्पर्य बुझिनन् खालि सोझे अर्थ सम्झेर उत्तर गरिन् आज छोरीको बागदान गरौँ भनेर आँटेका थियौं त्यसैले सायदका निम्ति तल पञ्चे बाजा बजाएको हो सारङ्गी होइन विवाह हुने कहिले विवाह नै जुरेन अब कहिले भन्नु किन जुरेन वीर मूलमा परेको रहेछ यी मूल बीको रोहिणी नक्षत्र हुन्छ भन्ने कुरा साहेबज्यूलाई कण्ठ थियो र उनले तुरन्तै बोले वीर कसरी मूलमा पर्न सक्दछ वीरको रोहिणी नक्षत्र हुन्छ वीरको त्यो बोलाउने नआउले ऊ मूलमा परेको सत्य हो रहेछ भाउज्यू त्यसो भए मुल्यालाई छोरी नदिनुहोस् है हजुरकी छोरीलाई मुला टोकेको जस्तो गरेर टोक्ला बरु वीर शमशेरलाई मेरी छोरी धन हजुर दिन्छु मेरी छोरी टोक्नेले हजुरकी छोरीलाई पनि बाँकी राख्छ मेरी छोरी धनले सबै तान्त्रिक विद्या जानेकी छन् उनलाई मुल्या छोल्या हुल्या कसैले केही गर्न सक्दैनन् यति भनेर साहेबज्यू गए उनी आएकोमा राजाले ध्यान दिएका थिएनन् गएको पनि याद गरेनन् दी र वीरको कुन नक्षत्र नमिलेको हुनाले बिह जुन सकेन जङ्गबहादुरले सोमनाथसित सोधे चिन पण्डित हेरौं जङ्गबहादुरले उसलाई एकान्त कोठामा ल्याएको देखेर ऊ पहिलेदेखि हडबडाइसकेको थियो फेरि उसको असत्य बोल्ने बानी नभएकोले उसले जंगबहादुरको सवालको जवाबमा असत्य कुरा मिलाएर दिन सकेन झन उल्टो पण्डितको मनमा जंगबहादुरले वीर र शाहजादीको जन्मकुण्डले हेर्छन् र उसले राजा रानीलाई झोक्याउन गरेको बनावटी कुरा पत्ता लगाएर उसको छाला काट्छन् भन्ने त्रास लाग्यो अब के गर्ने पण्डितको मुख सुकेको थियो कम्प छुट्यो अनि पसिना काटेर थचक्क बस्यो आफू खडा हुँदा हुँदै पण्डित बसेको देखेर जंगबहादुरको मनमा सोमनाथले उनको अपमान गर्न त्यसो गरेको हो भन्ने नयाँ भ्रम पैदा भयो सोमनाथले नेपालको राजनैतिक व्यवस्थालाई तोडेर बेलायतको व्यवस्था ल्याउने प्रचार गर्दछ भन्ने खबर जंगबहादुरको कानमा परिसकेकोले सोमनाथसित जङ्गबहादुर मनमा नै पहिलेदेखि रिसाइरहेका थिए झन् सोमनाथले यसरी अपमान गरेको देखेर जङ्गबहादुरको रिसको सीमा नै रहेन उनको अति गम्भीर मुखमा एक्कासी क्रोधको लाली चढ्यो म उठेर कुरा गरिरहेछु यसलाई बस्नु पर्ने उठ खै छैन रिसाएर दारा किट्दै जङ्गबहादुरले बोले जङ्गबहादुर रिसाएर उनको मुखबाट निस्केको आवाज सोमनाथको कानमा चट्याङ परेको जस्तो डर लाग्दो सुनिन पुग्यो उसको ठाउँ उठेर खल्तीबाट चिना झेकेर जङ्गबहादुरलाई दियो तर दैव डरले होस गुम भएकोले भनौँ उसले चिना झेकेर जङ्गबहादुरलाई हस्तान्तरण गरिदिएकोमा गल्तीले चिनाको सट्टा प्रजातान्त्रिक विधानको मस्यौदा कागज परेछ जुन सोमनाथले नेपालमा संसदीय व्यवस्था प्रारम्भ भएमा दिनुहुन्छ भन्ने विचारले मस्यौदा गरिराखेको थियो यो कुरा पण्डितलाई याद भएन जङ्गबहादुरले पनि अङ्ग्रेजी अक्षर चिने तर त्यसमा के लेखिएको थियो भन्ने विषयमा थाहा पाएनन् चिना र अङ्ग्रेजी अक्षर लेखिएको कागज पनि चिन्न नसक्ने म त्यहाँसम्मको पट मूर्ख छु पण्डित भैस भन्दैमा मेरो यत्रो अपमान जङ्गबहादुरको मनमा पण्डितले जानी जानी चिनाको सट्टा त्यो कागज दिएर धृष्टता गरेको हो भन्ने पर्यो र जथाभावी मुख छोड्न लागे उनको गम्भीर मुखको शक्तिशाली प्रभाव मण्डलको सकेन म भयभरका सबै कुरा बताउँछु सत्य कुरा भन्छु सोमनाथसित जन्म पत्री माग्दा म भय भरका सबै बताउँछु म सत्य कुरा भन्छु भन्ने उसको कायलनामा सुनेर जङ्गबहादुर मन मनाइ जिल्ला पाए उहिले कालमोचन घाटमा उनलाई मार्न बसेका दुई षड्यन्त्रकारीको हातबाट बन्दुक खस्ता अनि गुरूप्रसाद शाहले बाहुनीद्वारा विष प्रयोग गराइदा र भण्डार खालको अपराधीहरूको मनस्थिति जसरी बिग्रेको उनले देखेका थिए अहिले सोमनाथको मुखाकृति पनि त्यसरी नै भयभीत भएको उनले देखे, उन देखे। त्यो पण्डितको मन चोर्नका निम्ति जंग बहादुरले कृत्रिम तर अधिकार पूर्ण स्वरले कुर लिएर भने लौ भन साँचो साँचो कुरा भन मैले तेरो कालो कर्तूतको पत्ता पाइसकेको छु सत्य कुरा के हो सोमनाथ लगलग काप्तै बोल्न नसके पनि बोल्न थाल्यो अस्ति वीर शमशेरले आफै आउनु भएर जेठी शाहजादीको विवाह जगत जङ्ग कर्नेलसित र उहाँको आफ्नो विवाह माइला साहेबज्यौ अर्थात् उपेन्द्रकी छोरीसित मिलाइदेऊ भन्नु भएको थियो र एक थैली असर्पी पनि मलाई इनामको रूपमा दिनुभएको थियो त्यही मिलाइदिने उद्देश्यले मैले यी सब झुठा नाटक रचेर बरबधूको चिना नमिलेको बखेडा झिकेको हो धले आफ्नो छोराको बिहा एका एकाएक भंग भएको समाचार पाउँदा दुःख मनाउ गर्ला भन्ने पीर पनि जंगबहादुरको मनमा सृष्टि भयो फेरि धीरकी बुहारी हुने भएकी शाहजादी अब आफ्टी बुहारी हुने भइन् भन्ने जानेर जंगबहादुरको मनमा ढुङ्गा खोज्दा देवता पाए जस्तो हर्ष पनि लाग्यो अनि उनले कहिले उज्यालो कहिले अँध्यारो मुख लगाएर सोधे शाहजादीसित विवाह गर्न मन पराएन छ के त्यो साँच्चीकै बहुला हुन लागेको हो कि क्या हो सोमनाथलाई शाहजादी र जगत जङ्गको प्रेम परेको सबै कुरा छर्लङ्ग थाहा थियो त्यही कुरा जङ्गबहादुरलाई भन्यो र फेरि शाहजादीले आफूले ताकेको व्यक्तिसँग विवाह गर्न नपाए बुढी कन्या बसेर बिताउने कुरा पनि सुनाइदियो पूर्व पहाड़मा वीरलाई परेको घटना शाहजादीको आत्महत्या गर्ने संकल्प र अरू यावत कुरा उसले थरथर काप्दै खोलिदियो यथार्थमा अब सत्य कुरा गर्ने हो भने वीर र शाहजादीको विवाह भंग भएकोमा धेरैले पनि पश्चाताप गर्ने बाटो थिएन यति बुझेर जंगबहादुर निश्चिन्त भए पण्डित यो कुरा कतै फाइल नगर्नु मौका पारेर म आफै सरकारमा जाहेर गर्नेछु हस सोमनाथको जीव चङ्गा भयो जंगबहादुर पनि हँसिलो मुख लगाएर त्यहाँबाट चोटामा फर्किए जहाँ राजा रानी अझै छोरीको विवाह बारे गम्भीर र चिन्तित भएर आपसमा सल्लाह गरिरहेका थिए सरकार बल्ल सबै कुरा मिल्ने भन्ने जंगबहादुरले राजा रानीको नजिक पुगेर सलाम गरे अब सरकारहरूबाट कुनै कुराको चिन्ता लिई बस्नु नपर्ने भयो भनेर फेरि कुरा, कुरा थपे एकैछिन अघि मात्र चिन्ताग्रस्त भएर जंगबहादुर सोमनाथसित सल्लाह गर्न अर्को कोठामा गएका थिए अहिले एक्कासी उनको मुखाकृतिमा सन्तोषको उज्यालो परिवर्तन देखेर रा, राज दम्पति जिल्ला परे जंगबहादुरले महापण्डित सोमनाथले भनेको र गरेको सबै चरित्र राजा रानीलाई खुलस्त बताइदिए त्यो कुरा राज दम्पतिलाई कथा हालेको जस्तो लाग्यो चाख मानेर सबै कुरा सुने तर उनीहरूले आफ्नो मनको प्रतिक्रिया केही बताएनन् राजा रानी र रा प्रधानमन्त्रीको बीचमा भएको त्यो विवाह सम्बन्धी कुरा एउटी सुसारेले सुनेकी थिए त्यो कुरा दरबारभरि काने खुसी हुन लाग्यो चैत वैशाखको प्रचण्ड आँधी जसरी एकैछिनमा चारैतिर फैलिन्छ त्यसै गरेर त्यो खबर पनि सम्पूर्ण दरबारभरि फिचियो शाहजादी र जगत जङ्गको विवाह हुने जस्तो कुरा छ कसैलाई नभन्नु पक्का हुन्छ भए त साह्रै बेस हो बेस भयो कहिले हुने होला आधी कुराको चर्चा चोटा कोठा बुइगल दलान बैठक भान्सा र खलङ्गामा एक साथ फिजियो भोजन कक्षमा पनि राजा भन्दा पहिले त्यो खबर पुगिसकेको थियो सबै रमाए सबै खुसी भए अत्यन्त खुशी